अस्ति मैले के गर्दै मैले क्लास सुरु गर्दा मैले पनि मेरो निधारमा देखाइदिएँ जस्ट बिकज कि लुक आई एम अल्सो ह्युमन आई अल्सो एक्जिस्ट हियर होइन रिसर्चमा चाहिँ इट्स वे डिफरेन्ट देन वाट वी स्टडिड हियर नेपालीज रिसर्च सक्स बिकज दे डोन्ट नो हाउ टु डु रिसर्च ब्रो तिम्रो इलेक्ट्रोनिक्समा त लास्टै ढुस्ता हजार मार्क्स भने होइन टेन्सन के ला बोर्डै दिन पाउने के कति आछ 9 आछ ए भयो NQ system sucks guys sucks big time I've also experienced that in finance. I went like this is your point. It's चारवटा पोइन्टमा म अग्री गर्दिनँ तिमीहरूको विचार के छ फ्ल्याबरगास्टेड स्टुडेन्ट्स दे वर लाइक व्हाट द हेल इज ह्यापनिङ हियर त्यहाँ डिबेट र एमसी टपर्सले गर्छ यिनीहरूले राम्रो गर्छ भने टपर्सले पढ्छ व्हाट इफ आई वाज गुड एट डिबेटिङ व्हाट इफ आई वाज गुड एट पब्लिक स्पिकिङ यु नेभर गिभ मी द अपर्च्युनिटी राइट आई एम लाइक हे आई एम इन्ट्रेस्टेड लाइक त टपर हैन जा पालेनमा आ यो मिमको कुरा राइ यस्तो रिस छ नि मलाई स्कुलमा पढेको कुरा त लाइफमा कहिले कामै लाग्दैन कमन सेन्स युज गर्न चाहिँ पनि लाग्छ काम go back to school and the teachers like तिमी हिजो कार्टुन हेर्दै बसेको हेरोस् न कार्टुन गट क्याच एम अल पोकेमन हेरोस् आइज दाइ हजुर वेलकम टु Mero2Paisa थ्याङ्क यू क्षितिज के छ त के छ त आइज दाइ मेरो त एभ्रिथिङ इज चिल या बिकज मोस्ट अफ द टाइम आइम वर्किङ फ्रम होम हजुर हाफ द टाइम आइम बेसिकली चिलिङ तर त्यही टाइम प्रोडक्टिभ हुन्छु हजुर हजुर माई मेजर प्रब्लम इज लास्ट अल्छी कि होइन लास्ट अल्छी छु त्यो भएर चाहिँ के हुन्छ भने काम पहिला सघाउँछु हजुर अनि त्यसपछि अल्छी भएर बस्छु कि ए अल्छी एज इन नट अ प्रोक्रास्टिनेटर नो नट प्रोक्रास्टिनेटिङ आई वाज बोर्न लेजी भन्छु म बिकज प्रोक्रास्टिनेटिङ गर्ने हो भने चाहिँ इट्स लाइक समथिङ युआर डुइङ समथिङ एल्स नट डुइङ योर मेन टास्क द्याट यु निड टु डु हजुर राइट त्यसमा चाहिँ कल छैन बिकज मेरो चाहिँ त्यो हुन्छ नि मनदेखि एउटा गोल के छ भने सकेसम्म चाँडो काम सघाउने त्यसपछि जे गर्नु मन छ गर्ने होइन सो त्यो भएर चाहिँ द्याट्स माई साइड अफ लाइफ हजुर हजुर होइन तर त्यही कुरामा चाहिँ मेरो एकजना टिचरले भन्नुभएको थियो म ब्याचलर्स पढ्दा हजुर आयुष स्मार्ट छ कि छैन भनेर सोधेँ क्लासलाई सबैले स्मार्टै छ भने होइन लास्ट अल्छी छैन भनेर सोधेँ कि होइन भन्नुभयो होइन अल्छी छ भने सबैले भन्यो आई मिन देन अगेन आई ह्याप्पीली एक्सेप्टेड इट के अरू भयो त ए म्यामले यस्तो भन्यो भने भन्थ्यो होला आई ह्याप्पीली एक्सेप्टेड द फ्याक्ट द्याट आई वाज लेजी होइन किनभने म छु आई मिन अब हुन्छ नि कोही भन्छ लाइक यङ ड्यासिङ अन्टरप्रेनर अपकमिङ भन्दा चाहिँ हुने रे एक्सेप्ट गर्ने रे होइन अब अल्छी छु म जे छु आई एम ओके विथ इट द्याट्स हाउ इट इज मेरो चाहिँ त्यही छ मेरो चाहिँ द्याट्स हाउ थिङ्स आर द्याट्स हाउ लाइफ हेज बिन भनौँ न यो त यो एक्सेप्टेन्सको कुरा गर्नु यो त डिप कुरा गर्नुभयो दाइ हाँस्दा हाँस्दै पनि यस्तो हो कि लाइक वन्स यु आर ओके एन्ड ह्याप्पी विथ वाट यु आर अब एकदमै प्रिची भएर छ होइन तर त्यही त हो नि इजन द्याट द वे अफ लाइफ कि हो म यस्तो छु मलाई थाहा छ आइएम गोना स्टे दिस वे कि त केही चेन्जै गर्नु मन छ भने आशिष दाई जस्तो जानु पऱ्यो होइन सो आई मिन आइम नट सेङ कि एउटा सेल्फ एक्चुअलाइजेसन त छ होइन बट एट द सेम टाइम आई अल्सो फिल लाइक इफ यु डोन्ट फिल लाइक युआर इन प्लेस देन इट्स सोल सर्चिङ सेल्फ एक्चुअलाइजेसन त्यही हो ठिक छ दाइ ल लेट्स मुभ इन्टु टपिक त्यसो भए काम अफकोर्स काम कस्तो भइरहेछ काम कुन चाहिँ कामको बारे कुरा टिचर उसको मेन प्रोफेसनको कुरा भन्दाखेरि होइन कसरी चिनाउनुहुन्छ आफूलाई भन्दाखेरि म आई डोन्ट से हु आई एम आई एम अ भेरी मिस्टेरियस पर्सन होइन आइ एम भेरी मिस्टेरियस होइन आफै मेरो मिस्ट्रीमा छ होइन एनिवेज सो माई थिङ हियर इज चिनाउनु चाहिँ म युजुअली डोन्ट ह्याभ अ टाइटल अब हुन्छ नि मोस्ट पिपल आर आई एम वर्किङ XYZ एट अ ABC ब्याङ्क हजुर हजुर आई एम दिस अफिसर एट दिस अफिस हुन्छ म चिनाउँदा आई जस्ट कल माइसेल्फ एन इन्डिभिजुअल हु जगल्स अराउन्ड होइन टिचिङ चाहिँ अब टिचिङकै कुरा आयो होइन आज टपिक पनि मोस्टली टिचिङमै फोकस छ अब वाट इन्फ्लुएन्स इन्टु टिचिङ भन्ने कुरा गरौँ न बाई द वे आई एम अ पार्ट टाइम टिचर एन्ड अल्सो आई डु पार्ट टाइम मार्केटिङ फर अ सर्टेन कम्पनी लेट्स पुट इट द्याट वे होइन नखुलाउन अल्सो आई हेभ अ पडकास्ट विङ्क आई एम भेरी खतरा मान्छे त्यतिसम्म चाहिँ नभनौँ त्यतिसम्म होइन त्यतिसम्म गऱ्यो भने फेरि डङ्की प्रेजिङ इट्स ओन टेल हुन्छ अरू त्यतिसम्म नगर्नु राइट सो टिचिङको कुरा गर्दा चाहिँ मेजर मोटिभेसन टु टिच चाहिँ दुईवटा कुरा छ है दुईवटा मेजर कुरा छ एउटा चाहिँ हामीले पहिलो कुरा गरिसकेको त रिस हो एउटा वान इज एङ्गर द अदर वाज इन्सपिरेसन लाइक when I did my masters
मेरो प्रोफेसरले ग्रेजुएसनको दिन यति लामो 2 पेज इमेल पठाउनु भएको थियो कि मलाई लाइक हाउ सी वाज प्राउड अफ वाट आई वाज डुइङ एन्ड एभ्रिथिङ भनेर सो त्यो एउटा मोटिभेसन चाहिँ यहाँ नेपालमा कुनै टिचरले मलाई जिन्दगीमा दिएको छैन कि होइन इट वाज नेभर लाइक ओके यु क्यान डु इट वाज अलवेज लाइक पढ नत्र फेल हुन्छस् इट वाज नेभर लाइक हुन्छ नि ट्राई टु अन्डरस्ट्यान्ड वाट वी आर ट्राइङ टु से डोन्ट लाइक के हो त किन चाहियो मास्लोज निड थ्योरी किन चाहियो तिमीलाई होइन कि मास्लोज निड थ्योरी पिरामिड हो त्यसमा 5वटा आउँछ त्यहाँभित्र यो छ भनेर भन्छ नट फ्लेक्सिङ बट आई अल्सो हेभ टु टिच निड्स थ्योरी अफ बाई मास्लो होइन जस्ट सेइङ द्याट तर देयर इज अ डिफ्रेन्ट अप्रोच हाउ वी क्यान गो अहेड एन्ड आई नट से टिच बट एक्सप्लोर होइन अब जस्तै तिम्रै अस्तिको एक्सपिरियन्स एउटा पनि भनौँ न द होल आइडिया अफ 80 मार्क्सको लागि यो लेसनबाट 80 मार्क्स आउँछ भने तिमीलाई पढायो भन्ने कुरा गरेको थियो नि हामीले यो दाइ चाहिँ अब यो कस्तो भन्दाखेरि एटिट्युडको कुरा हो क्या दाइ मलाई यो पढाइ गर्न मन लागेकै यो कुराले गर्दा हो अब यु नो द सिस्टम इज फक्ड अप होइन जब टिचर आउँछ अनि फर्स्ट थिङ सेज इज यो च्याप्टरबाट तिमीहरूको 25 मार्क्सको आउँछ अब त्यो एटिट्युड तिमीले त्यो स्टार्ट के कुराबाट गरेको क्या पढाउनु अनि कहिले अब टिचरले भनेन भने एउटा कुन चाहिँ चुते स्टुडेन्टले सर यो च्याप्टरको 25 मार्क्सको आउँछ भनेर भन्यो क्या अब तिमी त्यहाँ के गर्न आएको छौ कलेजमा मलाई चाहिँ कस्तो त्यो फ्रस्ट्रेसन हुन्थ्यो कि तेरो फोन खान्थ्यो क्लास सारा भन्दा घुम्थ्यो सो या त्यो बेसिसमा पनि छ आई मिन आई वुड नट से द एजुकेसन सिस्टम इज फक्ड अप होइन अब त्यो पढ्नु हुने हो किन वर्ड फेरि होइन आई वुड नट टेक्निकली से द्याट बट एट द सेम टाइम त्यो एन्फोर्स गर्ने मान्छेहरू जो छन् कुड बी इन्डिभिजुअल्स कुड बी इन्स्टिट्युसन्स कुड बी एनिथिङ होइन त्यो एन्फोर्स गर्नलाई पनि त उत्तिकै फल्ट छ उत्तिकै नै फल्ट छ कि अब जस्तै लेट्स गो ब्याक इन टाइम लाइक 11 years ब्याक होइन जब एसएलसी ठ्याक्क सकाएको थियो मैले नो वेट 13 years back. I feel old. I feel old, right? So yeah, 13 years back. So when I finished my SLC, college requirement at least first division or at least 70 plus for science. Okay. Commerce ko 60 plus. Humanities ko 45% plus. I'm like, I mean, why are you creating that in terms of just one mark sheet? I mean, it's okay, fine. The way how we've been taught is like, it's very formulaic. It's very mechanical. कसैले स्टुडेन्टले होइन सर यस्तो किन छ भने एचप्लाक किताबमा यही भनेको छ भनेर भन्छन् नि विच इट सेल्फ इज अल्सो अ प्रब्लम आई विल नट गो अगेन्स्ट टिचर्स बिकज उनीहरूको पनि आफ्नो बाध्यता छ उनीहरूको पनि दे आर टिचिङ फर अ सर्टन आइडिया राइट मेरो आइडिया अफ टिचिङ हेज अलवेज बिन भेरी ओपन लाइक आइ एम सेइङ दिस इफ यु डोन्ट अग्री टु माई स्टाइल अर इफ यु डोन्ट अग्री टु माई ओपिनियन च्यालेन्ज गर्नु मलाई होइन कम टक टु मी लाइक वाइ डोन्ट वी हेभ अ डिस्कोर्स अन मेबी ल हिजोको कुरा गर्ने हो भने यु माइट से द अर्थ इज राउन्ड होइन पढाएको त्यही छ अब त्यो अर्थ राउन्ड र अर्थ फ्ल्याट भनेको ट्विटरमा त टन्नै झगडा देख्छु होइन किन राउन्ड छ भनेर कसैले सोध्न आयो होइन अथवा किन फ्ल्याट छैन भनेर कसैले आर्ग्यु गर्न आयो गर्नु राउन्ड छ किनभने साइन्सले भनेको छ ठिक छ साइन्सले भनेको छ बाबा तर कुन बेसिसमा भनेको छ कि होइन त्यसको बारे किन कुरा गर्दैनौँ हामी त्यो एउटा भयो बट एट द सेम टाइम लास्ट आउटै भएको छु अहिले म पढाउनु भने जब when pre-COVID को कुरा pre-COVID I was like hey this is this deadlines I need this I need that systematic थियो हैन अहिले लास्ट आउट भएको छ अहिले जोक गरेर आउँछ बच्चाहरुसँग हैन स्टुडेन्ट्सहरुसँग अहिले in a sense where everyone is in the comfort of their houses but at the same time they're coming out on their laptops to learn or their phones to learn right so the familiarity र difference को कुरा आउँछ कि अब जस्तै हाम्रो एसोसिएसन र सोशलाइजिङको कुरा गर्नु एसोसिएसन र सोशलाइजिङको कुरा गर्नु अब व्हेन यु आर इन अ क्लासरुम यु एसोसिएट विथ यर फ्रेन्ड्स त्योसँग सोशलाइज हुन्छ आफ्नो एउटा फ्रेन्ड ग्रुप हुन्छ अनि फ्रेन्ड ग्रुप बिच अरू फ्रेन्ड ग्रुप हुन्छ राइट त्यो सोशलाइजेसन गर्न पाइरहेको छैन नम्बर 1 नम्बर 2 बच्चाहरूले हल्ला गरेको मन नसुनेको पनि धेरै भयो हैन कहिलेकाहीँ ब्ल्याङ्क स्क्रिनमा स्टेयर गरेर हुन्छ हैन क्यामेरा अफ हुन्छ कसैको निधार देखाएर हुन्छ हैन कसैको नाकभन्दा माथि देखाएर हुन्छ सो आइ एम नट सेइङ द्याट्स ब्याड बट द थिङ हियर इज जति आफू रेडी हुन्छ नि जति एक्सेप्टिङ हुन्छ नि हामी मी एज अ टिचर अस्ति मैले के गर्दै मैले क्लास सुरु गर्दा मैले पनि मेरो निधारमा देखाइदिएँ राइट
जस्ट बिकज कि लुक आई एम अल्सो ह्युमन आई अल्सो एक्जिस्ट हियर भन्ने एउटा पोइन्ट पनि देखाउनु पर्ने छ होइन न बिकज कि त त्यही आफ्नै स्टाइलमा गर्ने हो आई कुड अल्सो बी सेङ वाइ आन्ट यु टर्निङ अन यर भिडियोज प्लिज टर्न अन यर भिडियोज भन्नु मिल्यो मैले पनि तर वी सुड अल्सो अन्डरस्ट्यान्ड कि द मेनी थिङ्स मेनी फ्याक्टर्स कि त अनकम्फर्टेबल होला कि त स्टुडेन्टले आफ्नो पर्सनल स्पेस देखाउनु मन छैन होला होइन कि त मेबी द स्टुडेन्ट इज ह्याभिङ अ ब्याड डे or maybe he or she does not want to interact at all सुन्नु मात्र मन छ होला सो त्यो एउटा अन्डरस्ट्यान्डिङ पनि आउनु पर्यो एज अ होल त्यो चाहिँ मलाई लाग्छ होइन बट एट द सेम टाइम लास्ट गाह्रो छ यार क्षितिज लास्ट गाह्रो छ यार लास्टै गाह्रो छ कि बिकज बाई द एन्ड अफ 2.5 hours 3 hours होइन बिहानको क्लास छ दिनभरि नै थाकिन्छ कि यो कि अनलाइनको कुराले गर्दा मात्रै हो कि फिजिकली पढाउँदाखेरि पनि फिजिकली गर्दा ठ्याक्क खासै थाक्दिनँ थिएँ होइन इन्टरेक्सन हुन्थ्यो सोसियलाइज हुन्थ्यो देख्थ्यो मान्छेहरू अहिले चाहिँ इट्स जस्ट लाइक योर देयर यो इन द स्क्रिन अनि त्यही कुरा गरे जस्तो कहिले काहीँ कसरी मलाई सुनिराखेको छ आर यु गाइज अडिबल कुड यु गिभ मी अ थम्स अप इफ यु क्यान हियर मी भन्ने एउटा त्यो आइडिया छ होइन सो इट्स लिटल वियर कि त्यो एसेन्स अफ कनेक्टिभिटीले गर्दा पनि होला त्यो एउटा प्रपर एसेन्स पाउँछ नि होइन साँच्चै मान्छे हुँदाखेरि कस्तो हुन्छ भन्ने कुरा होइन जस्तो हामीले पनि अब यो के अरे लकडाउनको बेला पडकास्टहरू गरेको थियो नि अनि मेरो पैसा 420 हजुर हजुर अनि त्यतिखेर पनि अनलाइन पडकास्टहरू गर्दाखेरि कस्तो वियर्ड फिल हुने कि अनि म चाहिँ त्यतिखेर पडकास्ट भन्दा अलिकति हाम्रो चाहिँ त्यो मोडरेटरले मोडरेट गरेर गर्ने खालको जस्तो पडकास्ट भएको थियो होइन अनि मैले मोडरेट गरेको थिएँ एउटा पडकास्टहरू वियर्ड फिल हुने क्या म त कोसँग बोलिरहेको छु जस्तो लाग्ने क्या होइन म स्क्रिनमा आफ्नो अनुहार क्यामेरा हेरेर वियर्ड लाग्ने क्या म बोलिरहेको छु होइन एक्लै घरमा अनि जब त्यो सकिन्थ्यो सेसन त्यो ड्रेन्ड आउट फिल हुने होइन अब त्यो कन्सटेन्ट स्क्रिन हेरेर म कि भन्ने कुरा थियो अब तपाईँले अब त्यो जिम्मेवारी छ नि एउटा जे पनि एउटा जबै भयो तपाईँको अनि एउटा त कस्तो एउटा फिलिङ पनि आउँछ टिचर भएपछि आउँछ होला जस्तो लाग्छ क्या मलाई चाहिँ मैले अब पढाइसकेपछि त डेलिभर गर्नुपर्छ किनकि यु वान्ट टु मेक स्योर कि बच्चाहरू कि सिकोस् त्यो प्रेसरले गर्दाखेरि पनि त्यो ड्रेन्ड आउट हुन्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ त्यो अनलाइन सेसनहरूमा चाहिँ प्रेसर भन्न मिल्छ होइन त्यो रेस्पोन्सिबिलिटी चाहिँ छ रेस्पोन्सिबिलिटी त वी आर रेस्पोन्सिबल राइट रेस्पोन्सिबिलिटी लिनु पऱ्यो नम्बर 1 अर्को के छ भने त्यो रेस्पोन्सिबिलिटीमा कहिले काहीँ हुन्छ नि आई सी स्टुडेन्ट्स हु वान्ट टु आस्क थिङ कि सोध्न मन लाग्छ तर सोध्न अलिक गाह्रो मानेर हुन्छ कि अब फेरि यहाँ फेरि ट्रिक यहीँ छ कि फेरि उनीहरूलाई सिङ्गल आउट गरेर सोध्नु ठिकै हो होइन र सिङ्गल आउट गऱ्यो भने उनीहरूलाई पनि यो सरले त मलाई सिङ्गल आउट गर्यो है अब म के भन्ने भनेर एउटा त्यो डिस्कनेक्सन त्यहीँ भइदिन्छ कि फेरि जस्ट बिकज वी आर अनलाइन राइट नाउ होइन अब अस्ति पनि त्यही कुरा गरेको थिएँ मैले मेरो एकजना स्टुडेन्ट त होइन ग्रुपमै थिएँ लाइक लुक आई हेभ नट सिन यु गाइज राइट आई हेभ नट सिन यु बडी ल्याङ्ग्वेज आई हेभ नट सिन हाउ यु आर आई हेभ नट सिन हाउ यु वक अराउन्ड आई हेभ नट सिन यु गाइज हाउ यु टक हाउ यु रियाक्ट टु थिङ्स होइन त्यो भएर चाहिँ मलाई पनि इक्वली गाह्रो छ कि टु अन्डरस्ट्यान्ड स्टुडेन्ट्स फेरि वी आर ह्युमन बिङ्स जज गर्छौँ हामीले एन्ड आई विल जज यु एज मच एज आई क्यान बिकज वाइ बिकज वी ह्युमन बिङ्स वी हेभ अ ह्युमन बायस वी विल जज इच अदर लेट्स बी भेरी अनेस्ट गाइस लेट्स बी भेरी अनेस्ट राइट सो त्यो जजमेन्टको कुरा जुन चाहिँ आउँछ नि अब हेर मैले यो कुकुरलाई पनि जज गरिरहेको छु कि अहिले होइन कहीँ नपाएर हामीलाई भुग्नुपर्ने हो अघि के अरे प्रिपेयर गर्दाखेरि भुगेको थिएन एक्ज्याक्टली राइट सो जज गरिरहेको छु कि मैले राइट बिकज वी आर ह्युमन बिङ्स वी विल जज वी हेभ द्याट ह्युमन बायस ह्युमन फ्याक्टर छ कि अब त्यो ह्युमन फ्याक्टरले हामीले कति प्रेसर भनेर लिने कति रेस्पोन्सिबिलिटी भनेर लिने त्यसमा धेरै फरक आउँछ कि लाइक इफ यु टेक इट एज अ लाइक लेट्स ब्रिङ स्पाइडरम्यान इन्टु द क्वेसन होइन नट अहिलेको मार्बल स्टुडियोजको लागि इट सक्स बिग टाइम राइट लेट्स गो ब्याक टु द कमिक बुक ओरिजिन्स एन्ड द कार्टुन ओरिजिन्स दैट वी ग्रू अप विथ सो अंकल बेन सेज विथ ग्रेट पावर कम्स ग्रेट रेस्पोन्सिबिलिटी टु पीटर राइट so it was not Uncle Ben saying it to Spider-Man, it was him saying to Peter as a whole, right? So Peter's struggle here is like he's being Spider-Man all the time, trying to protect almost anyone and everyone in New York. Right? त्यो भएर bro cannot earn much money. Right? His struggle is every month end struggle उसको के हुन्छ म यतिको लागि यति पैसा कमाउन कति गाह्रो भएको छ मलाई. Why? Because he's taken that responsibility to at least save a person, at least a person or the people in New York भन्ने छ नि त. So हो त्यो रेस्पोन्सिबिलिटी लिएर त्यो स्टेटमा पुग्नु चाहिँ मन छैन मलाई होइन. तर देयर इज अ डिफरेन्स कि अगेन होइन. अब इफ यु गो टु अ पुलिसम्यान अर एन आर्मी एन्ड से किन यति रेस्पोन्सिबिलिटी लिएको तिमी किन यसरी बसेको भनेर हामीले भन्न मिलेन बिकज दे आर देयर फर सेक्युर दे आर टु हेल्प पिपल होइन. अब हाम्रोमा पनि त्यस्तै छ कि
I will not completely say कि we are responsible for each and every child because child भनेको पेरेन्ट्सको रेस्पोन्सिबिलिटी हो हाम्रो भनेको एकदम पार्ट टाइम रेस्पोन्सिबिलिटी हो हामीसँग तपाईँको बच्चाहरू एटलिस्ट 2 घण्टा मात्र बिताउँछन् तपाईँहरूसँग अलिक धेरै नै बिताउनुहुन्छ हैन सो यो कुरा चाहिँ किन लिएर छु भने मैले we feel responsible in their studies in the subject we teach right के गरी त्यो बच्चाले म थाहा छ त्यो बच्चाले लेख्न सक्छ but if he or she is not writing it out then मलाई दुःख लाग्छ लाइक किन नलेखेको के भयो are you nervous did you get nervous when you write is it because तिमीले अरूले गरेको देखेर तिमी आत्तियो नलेखेको हो कि हैन यस्तो कन्भर्सेसन भएको छ मेरो प्रिभियस स्टुडेन्ट्सहरुसँग भनेको पनि छन् yes sir I feel nervous exam I feel nervous so I really could not I did not know what to write what not to write this happened भने very good student है फेरि good student in terms of like क्लासमा पनि she wants to learn हैन एक्जाम पनि she's trying her level best तर one point of time एक्जाममा चाहिँ बिगार्यो कि सोधेँ पनि मैले एंजाइटी भएर हो कि नर्भस भएर हो कि is it because you did not know or is it because you were scared that this is wrong हैन त्यस्तो कुराहरु आउँछ कि so when you look at the holistic or pedagogical approach to teaching हैन it changes from a person to person भन्छ है theories छन् टन्नै theories छन् हैन तर at the same time मलाई के लाग्छ भने हामीले पनि हाम्रो ईस्टर्न फिलोसफीज अलिकति बिर्सेको जस्तो लाग्छ मलाई चाहिँ because we've been westernized to a certain level we want that western style of teaching but at the same time मनबाट त हामी अझै पनि यहीको हो हैन we need to be a little different अब जस्तै वेस्टर्न फिलोसफीमा के भन्छ बच्चाले पिट्नु हुँदैन भन्छ अब क्षितिज सुन है तिमीलाई बच्चा बेला तिमीले पढेको थिएन भने तिमी मम ड्याडले पिट्थ्यो कि पिट्नुहुन्थ्यो एक्ज्याक्टली पिटेको थिएन भने तिमी पढ्थ्यौ होला पढ्दैन एक्ज्याक्टली माई पोइन्ट सो वी आर बोर्न इन अ डिफरेन्ट वे वेयर केमिकली बायोलोजिकली वी आर डिफरेन्ट राइट नट सेइङ कि तिमी गएर पिट्थ्यौ बच्चाहरूलाई हैन त्यो चाहिँ हैन आई एम कम्प्लिटली अगेन्स्ट हिटिङ किड्स तर लास्टै कन्ट्रोल गर्ने गाह्रो बच्चा हो पिट्नु त पर्यो हैन सो त्यो एउटा आइडिया पनि छ कि same let's go back to education अब हैन there are times when we get mad last destroy दिन्छ हैन हामीले क्वेशन सोध्छ उले अर्को आन्सर दिन्छ हैन अब we know that they're lying on our face अब म भन्छु if you're lying on my face say that you're lying be honest न होमवर्क गरेको छैन भन किन सर मैले कपी बिर्सेको भनेको we know man we exact target your homework हैन so things like these मा चाहिँ मलाई के लाग्छ भने पर्सनली own it up के हजुर own it up ठिकै छ तिमीलाई अल्छी लाग्यो तिमीले होमवर्क गर्न तिमी हिजो राति काउन्टर स्ट्राइक खेलिरहेको छौ फाइन से दैट own that up हैन किनभने I was also a student मैले पनि त्यही गर्थे राइट so the whole idea is owning it up and at the same time the learning त्यो idea हुन्छ not learning the कन्ट्रोल गर्ने हैन त्यो wanting to study wanting to understand त्यो के रे क्युरियोसिटी को भावना हुन्छ नि एउटा तर धेरै क्युरियस पनि नहुनु बिकज क्युरियोसिटी किल द क्याट राइट सो क्युरियोसिटी भावना चाहिन्छ कि चाहिन्छ नै बिकज until unless you do not realize what you want to do what you really want to do and what you are there for schools ma universities ma wherever त्यो बेलासम्म चाहिँ जबसम्म you not inspired yourself nobody can inspire you अब यसको चाहिँ के भन्न चाहन्छु भने ब्याचलर्समा म लास्ट not a good student marks wise marks wise बालक थिएन के मलाई मतलब थिएन नम्बर 1 नेपालमा थियो नम्बर 2 वेल अफ फ्यामिली थियो नम्बर 3 जे गरे पनि भन्ने ड्याडले के हो राम्रै पढ पास हुनुपर्छ not in that way but he was always supportive of my other endeavors if you want to do photography ले क्यामेरा ले let's जा फोटो खिच हैन he was very supportive I'm not saying he's not supportive तर he never forced me to say कि रातसम्म बसेर पढ 18 घण्टा पढ 22 घण्टा पढ कहिले भन्नु when you will understand that you want to study you will study भन्न छोड्दिनु भएको हो ड्याडले चाहिँ सो त्यो भएर चाहिँ ब्याचलर्स चाहिँ नराम्ररी कट्यो मेरो I'm not saying that it's his fault it's my own fault that I did not own up and study तर जब 2 वर्ष ब्रेक लिएँ मैले ब्याचलर्स पछि ब्रेक लिएको त भन्दिनँ हैन तर देयर आर अदर रिजन्स त्यो म पछि भन्नुला त्यो चाहिँ भन्नु हुँदैन यहाँ बाहिर हैन बट जुन चाहिँ त्यो 2 वर्ष ब्रेक हुँदा चाहिँ देयर वाज दिस इन्टरनलाइजेसन कि हे have I really done something meaningful in my life in terms of academics where I see other parents flaunting their kids को certificates and everything everywhere हैन आमा त्यस्तो थिएन कि because my dad is like
इट्स हिज अचिभमेन्ट इफ ही वान्ट्स टु फ्लन्ट इट हिल फ्लन्ट इट त्यो थियो मेरो चाहिँ त्यो हुँदा चाहिँ आई वाज लाइक ओके इट वाज 2016 15 एन्ड 16 को स्टार्ट भन्नु आई वाज लाइक आई वाज सिइङ अल अफ माई अदर फ्रेन्ड्स असेन्ड टु अ डिफ्रेन्ट लेभल लाइक प्रमोसन पाइरहेको थियो कामको पनि बबाल भइरहेको थियो सबैजना करियर स्टार्ट गरेर फर्स्ट इयर अफ प्रमोसन अथवा फर्स्ट इयर अफ जे भयो भने एउटा दे वर गेटिङ सेटल्ड दे वर गेटिङ स्टेबल सो आई वाज लाइक oh no I don't want to stay here do this भन्ने एउटा खाली भयो so that was the time when I actually went to my father and I said dad look I really want to do something I really want to go study an MBA and he's like can't answer so like, dad you know my GPA is really low and अब अलि रियलिस्ट पनि हुनुपर्छ यस्तो कुरामा चाहिँ लाइक my GPA was low so त्यति जिपिएमा विच वाज द बेस्ट युनिभर्सिटी द्याट आई कुड गो टु त्यो सर्च गरेपछि त्यहाँ पुग्यो त्यहाँ चाहिँ मेरो साथीहरू पहिला पनि पढिरहेको थियो सो उनीहरूलाई कनेक्ट गरेर आस्क देम लुक हाउ इज द स्टडिज देयर हाउ इज एभ्रिथिङ जस्ट कम ओभर स्टडी इट्स मोर इन्टु थिङ्किङ एन्ड स्पिकिङ यु डोन्ट ह्याभ टु कन्ट्रोल गरेर पढ्नु पर्दा त्यसपछि नम्बर 1 ओके आई वाज सोल्ड गएँ म होइन फर्स्ट 5 ट्राइमेस्टर्स इट वाज आई वुड नट से इजी बट देयर वाज लट अफ अब इन्टरनेसनल स्टुडेन्ट्सहरू हुन्थ्यो वी ह्याड एक्सचेन्ज प्रोग्राम्स वी गट टु टक टु एभ्री वान एउटा कल्चरल मिङ्गल गर्नु पायो होइन हो जब म मेरो 6th ट्राइमेस्टरमा पुगेँ अनि एउटा सब्जेक्ट थियो जसको नाम थियो रिसर्च मेथोडोलोजी त्यो बेला म जति त्यो सब्जेक्टमा म जति खटेँ नि होइन जिन्दगीमा मैले केमा खटाएको छैन कहिले खटाएको छैन कि होइन के गर्नुपर्छ it's basically you are doing your research research man it's way different than what we've studied here Nepalese research sucks because they don't know how to do research right there once you all your video man please Google is research right so what we had to do was there was a lot of things that we had to do okay it was not just one fact we had like a lot of chapters to cover we had to look at demography psychography we had to look at तिमीले कुन चाहिँ एरियाको मान्छेलाई टार्गेट गरिरहेको थियो अब मैले गरेँ एउटा ठुलो अहिले चाहिँ एकदम ठुलो इ कमर्स वेबसाइट नेपालको वान अफ द लिडिङ इ कमर्स वेबसाइट हो त्यसको बारे रिसर्च गरेको थिएँ होइन गरेँ होइन गरेँ बिचमा पुगेँ मैले अनि देन आई वेन्ट टु माई एडभाइजरसँग जसले कुरा भइरहेको थियो एडभाइजर पनि गएँ सो दिस इज माई रिसर्च होइन यसमा केही चेन्ज गर्नु पऱ्यो भनेर सोधेँ कि तिम्रो रिसर्च के को बारे हो भनेर सोधेँ कि आई सेड पर्चेज इन्टेन्सन तिम्रो फर्स्ट क्वेसन के छ त्यहाँ हेभ यु एभर सप फ्रम दिस वेबसाइट होइन यस भन्यो होइन त्यसपछि आन्सर दिने सो यो आयुष यो भनेको तिम्रो पर्चेज इन्टेन्सन हो कि रिपर्चेज इन्टेन्सन हो भनेर सोध्यो कि माइन्ड ब्लोन होइन मेरो त्यहाँ धकधक भइसकेको थियो म लास्ट टक भइसक्यो रिपर्चेज इन्टेन्सन भनेको होइन त्यो यो त रिसर्चै रङ छ भन्यो नाउ थिङ्क लाइक द होल आइडिया लाइक you've spent 3 months writing, finding articles on research about purchase intention होइन पछि गएर रिपर्चेज इन्टेन्सन भनेपछि त्यो बेला म जति आफ्नो अपार्टमेन्टमा गएर रोएँ हजुर त्यति त म लाइफमा कहिले रोएको छैन हौ ब्रेक हुँदैन त्यस्तो रोएको छैन त्यस्तो इन्टेन्सली चाहिँ फिल भएन कि होइन बट द होल आइडिया when you look at it is that did help me किनभने अझै 2 महिना बाँकी थियो 2 महिनामा जुन चाहिँ पर्चेज इन्टेन्सनलाई रिपर्चेजमा चेन्ज गर्नलाई जुन चाहिँ 22 वटा अर्को आर्टिकल पढ्नु पऱ्यो मैले होइन अनि फेरि यस्तो हो नि त पढ्नु पऱ्यो तर मैले जे गर्न खोजेको त्यसमा लिङ्क हुनु पऱ्यो नि त होइन अब रिपर्चेज इन्टेन्सन भन्नु अब यो बढी नै गइरहेको छ मेरो रिसर्चमा बढ्ने गइरहेको छ होइन अलिकति मिलाउनु पर्ला बट स्टिल when you look at आइडिया हेर्ने भने रिपर्चेज इन्टेन्सन तिम्रो धेरै आर्टिकल भेटाउँछ कि त्यो रिपर्चेज इन्टेन्सन इन अन इलेक्ट्रोनिक कमर्स साइट भनेको त्यो बेला धेरै लेखिएको थिएन हजुर राइट सो टु अ सर्टन एक्सटेन्ट मेरो चाहिँ प्राइमरी सेकेन्डरी दुवै मिलाएर निकालेँ कि मैले सो द्याट इज वाट ह्यापन्ड सो त्यो एउटा फेज मेरो लाइफमा मैले आफूलाई च्यालेन्ज गरेको थिएन अथवा आफूले होइन आई वान्ट डु समथिङ भनेको थिएन र त्यहाँ गएर इफ आई डिड नट रियली पुट इन द वर्क देन आई वुड नट हेभ बिन हियर राइट नाउ टकिङ टु यु गाइस अबाउट दिस थिङ्स म सायद बाहिर गएको थिएन भने म टिचर पनि भन्दिनँ थिएँ होइन किनभने मेरो इन्सपिरेसन त्यो सिड मलाई हालिदियो कि मेरो बाहिरको प्रोफेसरहरूले सो या दिस इज द कुराहरू चाहिँ ओनिङ इट अपको कुरा गर्नु होइन कि आफ्नो कुराहरू ओन गर्नुपर्छ होइन यसको एउटा इन्सिडेन्टहरू छ क्या मैले भन्दाखेरि पनि कस्तो छ भन्दाखेरि अब
म चाहिँ जे कुरा मार्क्समा ल्याएर बोल्छु ल मार्क्सकै कुरा छैन मार्क्सकै कुरा छ त्यो पनि हो होइन अब के छ भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो चाहिँ हरेक एसेसमेन्ट भइरहेको थियो कि हप्ता दिनमा एसेसमेन्ट भइरहेको हुँदैन अनि सर्टेन मार्क्सभन्दा कम आयो भने चाहिँ बोर्ड एक्जाम दिन नपाउने युनिभर्सिटी एक्जाम दिन नपाउने अनि नभए चाहिँ लगभग 8 मार्क्सदेखि 20 मार्क्समा आयो भने देऊ तिमी 8 मार्क्सभन्दा कम आयो भने चाहिँ दिनु नपाउने हुन्थ्यो कि त्यसपछि एक दिन चाहिँ के भयो भन्दाखेरि मेरो एउटा साथी दिल्ली भन्ने साथी चाहिँ होइन अनि आए अनि ब्रो ब्रो तिम्रो इलेक्ट्रोनिक्समा त लास्टै ढोस्ता हजार मार्क्स भने होइन टेन्सन क्या ला बोर्डै दिन पाउने क्या कति आछ 9 आछ है भइहाल्यो 9 आछ भने होइन त्यसो भयो भने म चिन्न बसेँ होइन तर ऊ चाहिँ सकमा गयो क्या किनकि म चिन्न बसेको थिएँ र सकमा गयो क्या अनि भन्दाखेरि कस्तो आनन्दले गरेर बस्यो 9 मात्रै आछ र यसको यार भनेर बस्यो होइन अनि मैले त्यतिखेर वास्ता गरिनँ अनि अहिले सोच्दाखेरि तिनीहरू चाहिँ के गर्दैन तिनीहरूको 14-15 आए पनि तिनीहरू माथि फ्याकल्टी रुममा गएर होइन सर मेरो मार्क्स बढाइदिनु भन्थ्यो ओके भनेपछि जति ल्याएछ त्यसले ओन त गरेर कमसेकम एटलिस्ट त्यो कसो भन्दाखेरि त्यो हाम्रो रगतमै चाकरी चाहिँ छ कि क्या हो जस्तो खालको भयो क्या सर मार्क्स बढाइदिनु होइन त्यसले गर्दाखेरि चाहिँ मलाई कस्तो त्यो नराम्रो लाग्छ किनभने आफूले जति गरेछ त्यतिको त मार्क्स पाइहाल्यो तिमीले होइन एउटा त्यो कुरा छ दाइ अनि त्यसपछि त्यो मार्क्सलाई अनि यो पर्सेन्टेजलाई जिपिएलाई होइन अनि त्यसपछि सर्टिफिकेटलाई भन्छ क्या बढी हामीले ग्ल्यामराइज गरेको छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ किनकि कस्तो अब अघि हजुरले ग्रेजुएसनको कुरा गर्नु भएन मेरो पर्सनल ओपिनियन मेरो पैसा भनेको चाहिँ ग्रेजुएसन भनेको चाहिँ कुनै के अरे तिमीले गरेको के भन्छ त्यसलाई एकोलेड होइन जस्तो लाग्छ क्या किनभने तिमीले गरेको भनेको कलेजमा गएको पढेको जस्तो गरेको एक्जाम दिएको मार्क्स ल्याएको हो क्या तिमीले केही सब्सटेन्सियल कुरा गरेको होइन जस्तो लाग्छ क्या मलाई चाहिँ त्यहाँ गएर जुन सेलिब्रेसन गर्छ नि सबैले कङ्ग्रेचुलेसन त्यो चाहिँ यो चाहिँ बुलसिट हो म चाहिँ त्यसरी हेर्छु क्या होइन त्यो म आफ्नो ग्रेजुएसन गएको छैन ओके सो त्यसमा पनि म अर्को त्यसमा पनि आई विल एड अप टु द्याट होइन एकैछिन पछि तर तिमीले भनेको सिस्टम एनक्यू सिस्टमको बारे कुरा गरेर NQ system sucks, guys. It sucks big time. I've also experienced that in finance. The NQ system itself is a very dodgy system. NQ पर कोही गरिदिहाल्नु यो नेपाली युनिभर्सिटीमा NQ सिस्टम छ हैन अब यस्तो हो कि मेरो पर्सनल ओपिनियन चाहिँ मेरो 2 पैसा यसमा चाहिँ इज NQ किन दिनु पर्यो जति चाहिँ ठिकै छ पछि गएर उसको ग्रेड त चाहिन्छ नि हामीलाई इन द एन्ड यु टेक द फाइनल बोर्ड एक्जाम्स यु टेक आफ्टर यु टेक द बोर्ड एक्जाम्स देन योर ग्रेड्स कम आउट when your grades come out if it's under C that means you're failed right you have to retake the exam again so पहिले किन रोक्ने के पहिले किन रोक्ने स्टुडेन्ट्सलाई ठिकै छ 40 मार्क्स पास मार्क होला 38 आयो किन रोक्ने के ठिकै छ 38 मा दिन लगाउनु होला है के गरी त्यो मार्क्स यता उता गरेर सायद he will get a C plus or a B हैन हजुर बिचमा रोक्नु पर्ने होइन जस्तो लाग्छ मलाई युनिभर्सिटी एक्जामको लागि त्यसले गर्दा त्यो स्ट्रेस क्रिएट गर्छ क्या बच्चाहरुमा के बच्चाहरुमा स्टुडेन्ट्सहरुमा अनि बडी नै हामी चाहिँ अब कस्तो भन्दाखेरि rather than thinking about gaining knowledge हैन हाम्रो ध्यान चाहिँ जहिले पनि ग्रेड्समै हुन्छ के ग्रेड्स र पासिङमा हुन्छ हैन यसमा अर्को एउटा पनि म एड गर्न चाहन्छु छिटिज इज ब्याक पेपर लागेको छ तिम्रो लाइफमा लागेको छ हैन ब्याक पेपर लागेपछि त्यो जुन चाहिँ तिमी डिड यु अटेन्ड द सेम सब्जेक्ट अगेन छैन नि हैन सो त्यो ब्रेक हुन्छ नि त हाम्रो 6-7 months and then we go back to take the exam right त्यो बेलासम्म कति नै लस भइसक्यो हुन्छ कति नै हामीले नसोचेको हुन्छ यादै हुँदैन सब्जेक्ट अर्को कुरा के छ भने बाहिर म MBA पढ्दा चाहिँ if we got a grade less than B minus पाए पनि we had to retake the whole course त्यो सब्जेक्ट के सपोज मेरो इकोनोमिक्समा B minus आयो रे I had to retake economics the class again के so I had to go to class I had to rework on that class again now त्यसमा के सिकाउँछ भने two things number one त you understand you failed you're going back to that own class again second time पढ्दा त के राम्रो बुझ्ला नि अझै बेटर बुझ्ला नि so you have to retake the class there's no other way to get out of the university जाने फेरि क्लास नि एन्ड देन यु अन्डरस्ट्यान्ड ओ फर्स्ट टाइम मैले बुझेन सेकेन्ड टाइम बुझ्छु होला हैन अनि त्यो एउटा चाहिँ ट्रेडिसनै छ कि बाहिर इज लाइक इफ यु गेट लेस देन यति यु हेभ टु गो रिटेक द क्लास अगेन अब यहाँ त्यो रिटेकिङ द क्लास अगेनलाई डिमोसन भन्न सोचिन्छ कि हैन what us as students and what us as teachers that we need to understand is ठिकै छ डिमोट भयो because probably because this student was not good at
a certain subject. Maybe he or she is good at theories, he or she is maybe good at writing. Maybe the student is not good at maths or calculus. होइन त्यो स्टाइलले हामीले सोचेकै छैन कि. एट द सेम टाइम अर्को प्रब्लम के छ भने कम्पेरिजन छ कि. टिचर्सले कम्पेयर गरिदिन्छ कि. अर्को प्रब्लम चाहिँ यसको यति मार्क्स आयो तिम्रो किन यति मार्क्स आएन होइन. तर जब कम्पेरिजन गर्नुपर्ने के हो भने जुन चाहिँ त्यो मेन एभरेज मार्क्स आउँछ नि, त्यो एभरेज मार्क्स त्यो मिडियनमा आउँछ नि, हो मिडियनबाट तिम्रो मार्क्स कति कम छ हो त्यसमा फोकस गर्नुपर्ने हो कि. टपरले 90 ल्यायो भन्नु भन्यो सबैले 90 ल्याउनु सक्दैन नि होइन. टपरले 90 ल्यायो ल ठिकै छ. मिडियन मार्क्स के हो तिम्रो? मिडियन मार्क्स इफ इट्स 60 एन्ड इफ द स्टुडेन्ट इज ब्रिङिङ 40, bringing 60 is a much more achievable goal than bringing a 90, right? So these are the things that we need to focus on. Okay, अब जस्तै let's go back to अब graduation कुरा तिमीले भने जस्तो होइन. ग्रेजुएसनको दिन ग्रेजुएट भयो होइन थाइल्यान्डमा. त्यहाँ सेरेमोनी लाइक बबाल सेरेमोनी लाइक इट वाज अमेजिङ के. तर भित्रदेखि म खुसी थिएन कि. नट बिकज आई डिड नट अचिभ एनिथिङ बट इट वाज मोर अन द बेसिस अफ कि के को लागि भइरहेको छ यो सबै. आई मिन अचिभ त गरिसक्यो होइन, सबै जे गर्नु छ गरिसक्यो, नेपालमा फर्केर काम पनि गरिसकेको थिएँ. तर एउटा इन्ट्रेन्सिकली मोटिभेटेड, एउटा इन्ट्रेन्सिकली ह्याप्पी थिएन कि. नट बिकज आई नट अचिभ एनिथिङ, जस्ट बिकज कि के नै भइरहेको छ कि यहाँ तिमीले भने जस्तो कि. तर द डिफरेन्स इज आई वेन्ट टु द ग्रेजुएसन. सो कुरा चाहिँ त्यो हो. बट एट द सेम टाइम इट्स रियली इन्ट्रेस्टिङ टु टक अबाउट all of these things होइन. पेपरमा त जे पनि रमाइलो लाग्छ. तर आर वी एज टिचर्स एन्ड आर वी एज स्टुडेन्ट्स रियली रेडी टु च्यालेन्ज आवर सेल्भ्स भन्ने कुरा पनि छ. अब जस्तै अस्ति मैले एउटा बुक रेफर गरिरहेको थिएँ मेरो सब्जेक्ट म्याटरमा. 4वटा पोइन्ट त मैले अग्री गरेन कि. आई डिड नट अग्री टु 4 points. एन्ड देन इन क्लास आई वान्ट लाइक दिस इज यो पोइन्ट. यो 4वटा पोइन्टमा म अग्री गर्दिनँ, तिमीहरूको विचार के छ? flabbergasted students. They were like, what the hell is happening here? त्यतिसम्म त भएन जस्तो लाग्यो होइन, किनभने मैले भन्नु मिल्दैन. आई कान्ट स्पिक अन बिहाफ अफ माई स्टुडेन्ट्स होइन. तर टिचर छ जसले आएर भनिरहेको छ हेर भाइ म यो 4वटा पोइन्टमा नै अग्री छैन, योबाट म किन अग्री छैन म तिमीलाई भन्छु भनेर कोही टिचरले पढाएको छ र त्यसैले संसारमा भन्दैन नेपालमा होइन, छैन होला नि होइन. सो त्यो हुँदा चाहिँ एउटा क्वेसनिङ लेभल चाहिँ टिचर्सले पनि गर्नुपर्छ कि. आर द बुक्स द्याट वी हेभ आर द रिसोर्स मटेरियल द्याट वी हेभ एक्चुली रियली वर्थ इट? एक्चुली डज द्याट एक्चुली हेल्प? फर इक्जाम्पल दिन्छु, क्रिएटिभिटी भनेको के हो भनेर सोधेको छ कि किताबमा. क्रिएटिभिटी इज जेनेरेटिङ न्यू आइडियाज भनेर डिफाइन गराएको छ कि होइन. एन्ड आइम लाइक यही लेख्नुपर्छ उनीहरूले एक्जाममा. दे कान्ट क्रिएट देयर ओन आन्सर्स अबाउट क्रिएटिभिटी कि होइन. एक्ज्याक्ट द आइरोनी अफ इट. त्यो हेर्दा चाहिँ इट्स लाइक आई वुड नट से दिस इज नाइस अर दिस इज ब्याड, बट अस एज अ सिस्टम हेभ टु बी अ लिटल स्ट्रङ होइन. यही कुरामा दाइ होइन, अस्ति हाम्रो कुरा पनि भएको थियो नि के हामीले पहिला एलटिसी पढेको हुन्छौँ होइन. अब हाई लिट्रेचर होइन, अब पुरै अनि अक्सफोर्ड रिडिङ सर्कलहरू इन्टरनेसनल पोएटको पोइम्सहरू पढेर आउँछ, त्यसले समराइज गरेर आउँछ. एक्ज्याक्टली. अनि अब अहिले आएर चाहिँ 19मा आउँछ आवर इङ्ग्लिसमा के अरे यस एक्ज्याक्टली. यो कुरा पनि भन्नु छ किनभने क्लास 8मा रविन्द्रनाथ टेगोरको when the mind is without fear there is a lie भनेर पुरा हुन्छ नि. नट रट्टा मारो, बट यु हेभ द्याट सेन्स अफ इन्सपिरेसन वेयर you know, okay, this is what it is. Exactly. So त्यो पढिरहेको थियो होइन. अनि पछि त्यही लाइन्समा भनौँ न, we had literature from all around the world. We had literature from Netherlands, we had literature from America. क्रिस्टोफर कोलम्बसको बारे हुन्थ्यो, हकलबेरी फिनको त्यो फिक्सनमा स्टोरिजहरू हुन्थ्यो होइन, सेक्सपियरको एउटा पोएम्सहरू हुन्थ्यो राइट. अनि जान्छु क्लास 9मा आवर इङ्ग्लिस राइट. वाज इट क्लास 8 or class 9 where we had the monkey in the book? monkey 8मा होला, चङ्के हो कि चम्पे हो कि something like that, if you remember. 8मा जस्तो लाग्यो राइट. सो द्याट मिन्स आई थिङ्क 7तिरसम्म हो राम्रो इङ्ग्लिस पढेको हामीले होइन. अनि जब त्यहाँ 8मा आइपुग्यो इज लाइक यहाँ छ होइन, अन अबभ अन्डर बिलो भनेर पढ्नुपर्ने होइन. अब ग्रेड 10मा त्यो पढ्नु पर्दैन बिकज द्याट इज ग्रेड 2 इङ्ग्लिस हो होइन.
अग्रिड यो जुन चाहिँ तिम्रो सेन्ट्रलाइज्ड एजुकेसन गर्न खोजेको हो होइन त्यो गरेको राम्रो हो बिकज वी अस एज अ कन्ट्री डेमोग्राफी पनि त्यस्तै छ डेमोग्राफी पनि त्यस्तै छ डेमोग्राफी भन्दा म साइकोग्राफी भन्छु होइन डेमोग्राफी त छ अब रोडको कुरा गर्छु यताको कुरा गर्छु फाइन होइन साइकोग्राफीमा किन छ भन्छु भने बिकज यो आधीभन्दा बढी मिडल क्लास फ्यामिलीजको टाइम केमा जान्छ सो द्याट देयर चिल्ड्रेन गेट अ बेटर एजुकेसन सो द्याट लेभल अप होस् भन्ने एउटा आइडियामा जान्छ होइन त्यो भएर इङ्ग्लिस मिडियममा पढाउनु पठाइन्छ राइट बट इन दि एन्ड क्लास 8-9मा इफ यु स्टिल स्टडिङ मेक अ सेन्टेन्स अबाउट ग्रिफ भनेको ग्रिफ भनेको के हो भने थाहा हुँदैन कि मान्छेहरूलाई होइन सो जुन चाहिँ आफ्नो इक्जाम्पल दिँदा क्लास 1, 2, 3, 4, 5सम्म J.A. मेसन भनेको इज अ रियली गुड इङ्ग्लिस राइटर इन्डियाको हो तर ब्रिटिस 5th 4th फ्यामिली ब्रिटिस ओरिजिन J.A. मेसन भन्ने हुनुहुन्छ उहाँको ग्रामर बुक पढेर त्यो भयो आई ग्रो अप विथ द्याट होइन आजभोलि when I look at my students writing expect like accept होइन इन्फ्लुएन्स लाइक इन्फ्लुएन्जा होइन युनिभर्सालिटीलाई युनिभर्सिटी होइन अरे त्यति आइएम नट लाइक टार्गेटिङ एनी वान तर दे आर नट स्टडिङ इन द बेसिस अफ अन्डरस्ट्यान्डिङ स्टडिङ अन द बेसिस अफ आई हेभ टु राइट आई हेभ टु फिनिस दिस आई निड टु गेट माई मार्क्स राइट सो त्यही हो द होल आइडिया चाहिँ के लाग्छ भने इट्स द इन्स्टिट्युसनलाइजेसन अफ थट्स तिमीहरूले बढी लेख्यो तिमीले बढी मार्क्स पाउँछौ होइन टिचर्सहरूले पनि बढी लेखेको दिएपछि वाउ बडी वाउ सो मच ओ माई गड वाउ सो मेनी पेजेस होइन नेपाली सरको याद होइन सो त्यसरी मिल्दैन त्यो चाहिँ कतिवटा कुरामा मिल्दैन कि अब तिमीले अब कम्प्युटर्सकै कुरा गरौँ न होइन यो चाहिँ हाम्रो अहिले मेरो कम्प्युटर कलिग हुनुहुन्छ हजुर हु वाज माई कम्प्युटर टिचर प्लस 2 डिज होइन सो उहाँले भन्नुभएको थियो कि मैले त्यो बेला पनि भन्थेँ कि उहाँले सर हामीले कोर टु डिओको बारे किन नपढेको हामी किन अझै पनि प्रि पेन्टियम होइन 8085 त्यो वाला पढेर हुन्छ होइन आइबिएम वाला पढेर हुँदैन अस्ति मैले कोर्स बुक हेरेँ कि अस्ति भनेको 1 वर्ष जति अगाडि प्रि कोभिड सर अझै पनि आइबिएम अझै पनि सेन्सस आई मिन वाइ ल दाइ मैले इन्जिनियरिङमा 8085 पढेको कि ए हो 60s को कि अनि यो क्वेसन हुन्थ्यो हाम्रो अब के अरे अक्टा कोर आइसक्यो प्रोसेसर होइन वाइ आर वी रिडिङ अबाउट दिस 8085 पुरै 1914 को होइन त्यही सो द्याट वाज द मेजर प्रब्लम हियर कि लाइक लुक एट द होल आइडिया अफ दिस थिङ कि इज वी हेभ अहिले कुरा गर्नुपर्ने अहिले कोडिङ सिकाउनु पर्ने हो कि बच्चाहरूलाई होइन अहिले क्युबेसिक सिकाउनु होइन कि क्युबेसिक इज प्रोग्रामिङ त्यो एउटा फन्डामेन्टल्स अफ कोडिङमा फर्स्ट इन्ट्रोडक्सन अथवा त्यसमा क्युबेसिक हाल्दा ठिकै छ बट यो स्टिल टिचिङ देम नेपालको फ्ल्याग कसरी बनाउने प्रोग्राममा 1111111 पढाउनु लाइक आई मिन वी निड टु इभल्भ हौ अनि यस्तो पनि हो जस्तो लाग्छ यसमा चाहिँ कस्तो भन्दाखेरि एउटा बेसिक त्यो लजिकल थिङ्किङ पनि जेनेरेट गर्नु पऱ्यो नि त सुरुमै त गर्न सक्दैन नि त सपोज अब अहिलेको जेनेरेसनलाई म सिधै गएर एप्पल सिकाउँछु यो चाहिँ सिकाउँदिनँ भन्ने कुरा त भएन नि त म चाहिँ त्यो भन्छु जस्तो अब तपाईँले भने जस्तो होइन इन्ट्रोडक्सन क्लास चाहिँ हुनुपर्छ तर जुन एक्सटेन्टमा त्यो जस्तो एक्सटेन्डेड छ नि एक्ज्याक्टली त्यो पनि छ अरू त्यो तिम्रो एक्सपिरियन्समा कि इन्जिनियरिङ कलेजमा होइन तिमीले अस्ति भनेको जस्तै So how does it feel when your senior comes to you and teaches you in a span of less than a year? ए दाइ यो कुरा त अब नर्मली यसरी अब त्यसपछि भोलिपल्ट क्लासमा आइरहेछ कि अब अचम्म लाग्ने क्या म सोध्छु क्या अब म 1 वर्षपछि यसरी मेरो जुनियर अब म 4th इयर अब 3rd इयरको बच्चाहरू भाइ बहिनीहरू पढाइरहेको हुन्छ होला त मसलाई अभियसली नु नि होइन अब त्यसको अन्डरस्ट्यान्डिङै कति छ क्या इन्जिनियरिङ भनेको यस्तो टेक्निकल सब्जेक्ट हो होइन सपोज मलाई चाहिँ के लाग्छ भने युनिभर्सिटी डिग्री लिनै पर्ने हो भने चाहिँ होइन टेक्निकल सब्जेक्टहरू अनि मेडिकल सब्जेक्टहरूमा चाहिँ लिनुपर्छ कि तिमी साइन्टिस्ट गर्नु पऱ्यो होइन अब बिजनेस गर्न मन छ तिमीलाई फिलोसफीमा जान मन छ भने डिग्री नै चाहिँदैन जस्तो लाग्छ क्या तर यो कुराहरूमा चाहिँ डिग्री चाहिन्छ क्या अब यस्तो के अरे इम्पोर्टेन्ट सब्जेक्टहरूमा पनि होइन भर्खर ग्रेजुएट त्यसको उसको रिजल्ट पनि आएको छैन क्या आएर हामीलाई कम्प्युटर के हो होइन उसको पुरै त्यो आइसी चिप्सको बारेमा भनेर छ अनि हामीलाई मोटिभेसन कहाँबाट आउँछ पढ्ने एक्ज्याक्टली हामीलाई कहाँबाट आउँछ मोटिभेसन पढ्ने अनि कस्तो त्यो त्यसले गर्दा पनि हो जस्तो लाग्छ यो हामी जस्तो इन्जिनियरहरू जस्तै अब यो
बसिरहेको छु होइन त्यही भएर पनि हो जस्तो लाग्छ हिजो भर्खर मैले भेटेको दाइ म्युजिक भिडियोमा काम गर्ने भाइहरू भेटेको थिएँ होइन छिटै एकचोटि कोलाबोरेट गरेर के काम गरौँ होइन 3 जना भाइ आएको थिएँ एउटा म्युजिक प्रोड्युसर 2 जना सिनेमाटोग्राफर 3 जना इन्जिनियर के हो 3 इडियट्सको झलझल हेरेर चाहिँ मलाई त्यो कस्तो त्यो अनि अर्को कुरा लाग्यो होइन सपोज मैले अब मेरो साथीहरूमा पनि फिल गर्छु होइन अनि मैले ट्युसन पनि पढाउँथेँ क्या 4 वर्ष ट्युसन पढाएँ होइन अनि बच्चामा त्यो क्रिएटिभिटिजको त्यो किरा हुन्छ नि त्यो चाहिँ नहुने रहेछ जस्तो लाग्छ क्या मलाई किनकि जब म पढ्थेँ अब मैले पढेको स्कुल अलिकति प्रिभिलेज नै भन्छु होइन म हुनाले मिडल क्लास फ्यामिली पढ्नु सक्ने स्कुल हो होइन अब मैले पढाउने बच्चाहरू सब मिडल क्लास फ्यामिलीकै हुनुहुन्थ्यो तर कस्तो भन्दा त्यो स्कुलको त्यो रेन्ज नै क्या मेरो एजुकेसन लेभल यहाँ थियो अब उनीहरूको यहाँनिर छ जस्तो लाग्ने क्या किनभने उनीहरूलाई केही थाहा नै छैन क्या केहीको बारेमा अब एउटा बच्चाले मलाई के सोधिरहेको थियो भने 7 कि 8मा पढ्थ्यो होइन उसलाई हामी अर्थको सर्फेसमा बस्छौँ भन्ने थाहा छैन कि अनि अर्को कुरा चाहिँ अब अनि यस्तो के भयो अनि त्यसपछि उसको टिचरले पढाएको कुरामा कन्ट्राडिक्ट भएछ मैले पढाएको कुरा ओके अनि उसको मम्मी आउनुभयो अनि मम्मी आएपछि अनि त्यसपछि तपाईँले पढाएको कुरा तपाईँको लेखेको एन्सरलाई त रङ दिएको छ अनि यसो कुरा गर्नुहुन्छ अनि त्यसपछि आएँ यसो हेरेँ मैले अनि त्यसपछि राइट छ 100% राइट हो त्यो कुरा होइन अनि त्यसपछि अनि के आधारले भने त्यसपछि मैले बुकै खोलेर देखाएँ होइन हेर्नु त यो हो नि त यस्तो हो नि त भनेर सब बुझाइदिएँ मैले उसको मम्मीलाई पनि बुझाइदिएँ यस्तो हुन्छ यो भनेर होइन अनि मेबी उहाँलाई हतारमा हुन्थ्यो होला भने अब आन्सर चाहिँ टिचरले जे पाते के अरे झ्यामझुम चेक गरिरहेको छ होइन अनि त्यसपछि अर्को चाहिँ के हुँदो रहेछ भन्दाखेरि होइन त्यो टिचरलाई चाहिँ त्यो स्टुडेन्ट आफूसँग ट्युसन पढ्न आउनुपर्छ भन्ने हुँदो रहेछ क्या ओके अब त्यो माइन्ड गेम्स खेलिरहेको छ बच्चाहरूसँग होइन टिचरहरू अनि अब तर उसले टिचरले हेर्ने कुरा चाहिँ साइडमा लाइन तानेको छ कि छैन हरेक आन्सर पछि डबल अन्डरलाइन हुनु पर्यो अब मान्छेहरू त्यस्तो कुरामा ध्यान दिइरहेछ भनेपछि बच्चाको पढाइ कहाँ जान्छ त फाँकमा जान्छ त्यही कुरामा पनि होइन त्यसले भनेको जस्तो स्कुलकै कुरा गर्नु लेट्स गो ब्याक टु द पास्ट होइन नट ब्याक टु द फ्युचर बट टु द पास्ट लेट्स डु द्याट राइट सो त्यस्तो कुरा हेर्दा चाहिँ तिमीले भने जस्तै सिमिलर इन माई केस वेयर द स्कुल आई स्टडिड फ्रम grade 1 to grade 4 वाज अमेजिङ द एक्सपिरियन्स अफ गोइङ टु स्कुल अग्रिड म अलि बोरिङ बच्चा थिएँ म क्लास जानु अगाडि भन्दा अगाडि रुन्थेँ क्लास नजाने भनेर वहाँ गर्थेँ होइन द्याट इज देयर आइम नट सेइङ द्याट त्यो थिएन तर त्यहाँ जाँदा चाहिँ grade 3 वी ह्याड एक्सपोजर टु classical and modern classical songs and English Western songs, right? So we had that tonality vocals त्यो जुन चाहिँ सिकाउँथ्यो नि त्यो हामीलाई सिकाइसकेको थियो त्यो बेला क्लास 3 मा है क्लास 3 मा सिकाइसकेको थियो क्लास 4 मा द डोर ओपन टु अ बिगर वे वेयर वी वर also provided instruments classical instruments Western instruments classical singing Western singing right 4 days a week we had music classes just music classes है स्पोर्ट्स को बारे कुरा गरेछ लाइब्रेरी एक्सेस को बारे कुरा गरेछ if you know then that school was around Naxal now त्यो ठाउँमा चाहिँ एउटा ठुलो इन्टरनेशनल सो कल्ड होटल छ जहाँ इन्फ्लुएन्सर्स गएर फोटो खिचाउँछन् हैन त्यहाँ थियो स्कुल चाहिँ पहिला सो त्यो फाउन्डेसन राम्रो थियो कि हाम्रो हैन हो त्यो फाउन्डेसन राम्रो थियो वी वर बीइङ एबल टु एक्सप्रेस आवरसेल्व्स एज किड्स मेबी वी वर नट एबल टु एक्सप्रेस थ्रु राइटिङ or exams but we were able to express ourselves through emceeing through hosting through talking about all of these things listening to music doing sports everything हो अब मेरो ड्रास्टिक चेन्ज आउँछ जब म क्लास 6 मा एउटा स्कुलमा गएँ नराम्रो स्कुल भन्दिनँ म धेरै पेरेन्ट्सले बबाल स्कुल भन्छ किनभने त्यहाँको के भन्छ डिटेन्सन र पास आउट रेट चाहिँ राम्रो छ कि हैन फर्स्ट डिभिजन डिस्ट्रिक्ट रेट राम्रो छ राइट सो parents will not say that it's a bad school. Parents will not say a bad school, but hey, when I talk to my students who also study in the same school, they're like, hey, त्यो exam सर देखेपछि त हामी त भाग्छौँ. Alright, you know what I'm talking about. You know which school I'm talking about, right? So, you know, I mean, the students whom I've talked to who actually studied in the school that I studied in the later years, they भन्छन् कि also पनि यस्तै छ सर हैन हामीलाई त लास्ट डर लाग्छ यो सर देखेर हैन so the problem here was इरी फिलिङ थियो कि स्कुलमा त चस्सो हुन्छ नि बुलबुलै हेर्दा त्यो मन्जुलीको ठुसाको जस्तै कि इरी फिलिङ आउँथ्यो कि अनि टिचरहरूको पाता त्यो भने कुट्दिने कि अब्युज गर्दैन कुट्दिने पिट्दिने कि नो रिजन पिट्दिने होइन त्यत्तिकै सो
डिसिप्लिनरी एक्सन पनि लिएन हैन स्टुडेन्ट्सले के गरेन भने चाहिँ ओके फाइन पिट्यो कुट्यो कुट्ने गर्ने गर्थ्यो हैन सो from a school of thought where we were able to express ourselves to another school where we could not even say hey हैन मेरो सेक्सन यहाँ छ रे मेरो साथी अर्को सेक्सनमा छ रे म अर्को सेक्सनमा गएर बाहिर खेल्न जाम आइज भन्नु नपाउने के कस्तो खालको के थियो हैन सो त्यो स्कुलमा थियो त्यहाँ चाहिँ के थियो भने we were teacher fearing students we were not happy with the teachers we were really scared right अनि त्यो एउटा इरी फिलिङ भएपछि एउटा डर लाग्ने म्याथ्स टिचरले के गरिदिनु भने आज भर्खर आछ अनि तिम्रो ट्रिगोनोमेट्रीको फर्मुला लेख्दा छ बोर्डमा हैन हामी त भक्ति फर्स्ट डे वी स्टडी ट्रिगोनोमेट्री फर द फर्स्ट टाइम अनि एकजनाले उठाए यसको फर्मुला के हो tan थीटाको फर्मुला के हो सोध्यो हैन आएन निस्क्यो टिचर निस्क्यो त्यो पढाउन आएन त्यसपछि पढाउन आएन लाइक he didn't come for like a week or so हैन सो त्यो अकाउन्टेबिलिटी थिएन कि टिचर्सको त्यो एउटा आई वाज रेस्पोन्सिबल फर दिस किड भन्न सकेसम्म लेट मी ट्रमाटाइज द किड बिकज मेरो लाइफ त त्यसै पनि सिटै छ हैन केही बाध्यता भएर म टिच गर्न आएको हैन मेरो नट बिकज आई वान्ट टु बिकम अ टिचर बिकज आई वान्ट टु टिच आई एम हियर बिकज दे गिभिङ मी मनी आई एम हियर अब रिस उठ्यो बजारले पिट्यो पेरेन्ट्सले के गर्न सक्दैन भनेर भने हैन to an extent where I went to the coordinator with an application by my father literally chatar phak deko now you tell me as a student how traumatizing that was right and we had a few teachers very English teacher hununcha he came from Darjeeling if I'm not mistaken I mean he was someone who was into music like he was into music he was like yeah, do you guys listen to songs do you guys watch cartoons I was like bro के गरिरहेछ I mean what are you talking sir खाली के because he was actually trying his level best to communicate with us yeah because that was his first year हाम्रो class teacher हुनुहुँदा that was his first year and he actually tried to familiarize with us about a lot of things हैन त्यो पनि हुनुहुन्छ हैन उहाँको नाम पनि लिन्छु म एकछिनमा right so having him actually made me realize what we were missing out as students भनेर so we had a teacher who was into music who was like back in the day we used to jam into your songs like you त्यो भन्नु कुरा हुँदैन it's like hey the level of familiarity here that I not really had any connection with any of the teachers right so Sanjeev sir उहाँको नाम Sanjeev Rai is an amazing teacher English पढाउनु हुन्थ्यो 8 मा इङ्ग्लिस पढाउनु भएको 8 मा त्यहीमा ट्रान्जिसन भएको थियो हाम्रो LTC to English हैन अनि पछि सरलाई नि होला दार्जिलिङमा त खतरै पढाउँथ्यो त के गर्छ नेपालमा I'm not sure about that but I think he'll be watching this right so त्यो कुरा गर्दा चाहिँ के छ भने एउटा त्यो फिलिङ अफ हुन्छ नि कनेक्सन एउटा एसोसिएसन आयो कि जुन चाहिँ पुरानो स्कुलमा सबै टिचरसँग थियो हाम्रो अलमोस्ट अल टिचरसँग थियो राइट एकैचोटि थिएन कि एकैचोटि त्यहाँ न प्रिन्सिपलसँग कुरा गर्न सजिलो लाग्थ्यो हैन न कोही टिचरसँग कुरा गर्न सजिलो लाग्थ्यो यतिसम्म कि हाम्रो साथी बिच पनि टक्सिसिटी बढिसकेको थियो कि बिकज वी डिड नट नो हाउ टु बिहेभ राइट उसले त यस्तो भने छ्या उसले यस्तो भने त्यो एउटा लेभल अफ टक्सिसिटीमा पुगिसकेको न सबैजना म चाहिँ पुगिसकेको थिएँ भनौँ न तर एट द बिगर पिक्चर हेर्दा चाहिँ when I have conversations with a few of my friends who are still in touch टक्सिक थिएन हाम्रो स्कुलहरूमा बाल टक्सिक थिएन यार अझै पनि त्यसै छ होला है भन्ने कुरा हुन्छ कि हाम्रो सो त्यहाँबाट when I अब त्यहाँबाट फेरि ब्याक टु नर्मल स्कुल भनौँ न होइन लेट्स नट से नर्मल स्कुल गोइङ ब्याक टु अ डिफ्रेन्ट स्कुल वाज इट वाज अ रियली गुड स्कुल द कलेज आइम टिचिङ राइट नाउ त्यहीँ गएको हो त्यहीँ म पढेको पनि त्यही हो सो त्यहाँ जाँदा चाहिँ इट वाज अगेन लाइक गोइङ ब्याक टु द रुट्स अफ हुन्छ लाइक दिस इज what it's supposed to be right this is how I could express myself again हैन अब त्यो पुरानो हामी सँगै गरेको पडकास्टमा पनि कुरा गर्दै थियो कि how त्यो नयाँ कलेजमा गएपछि I got my chance to MC again and त्यो एउटा idea of exploring everything हुन्छ नि so we need that के यो दाइ के अब आइडिया अफ एक्सप्लोरिङ एभ्रिथिङ भन्नुभयो नि हजुरले अनि यो चाहिँ यसको चाहिँ एकदम ठुलो यो ग्याप देख्छु क्या म चाहिँ कुरा भयो क्या किनकि नर्मली मैले अब हजुरले पढेको स्कुल पनि त्यस्तो धनी मानी मात्रै जान सक्ने त होइन होइन जो पनि जान सक्छ एक्ज्याक्टली एभरेज नेपाली एक्ज्याक्टली मैले पढेको स्कुल पनि त्यस्तै छैन तर जति अब मैले पढाएको स्टुडेन्टहरूलाई यस्तो हेर्दाखेरि चाहिँ उनीहरूको स्कुलमा त्यो थिएन क्या अनि मैले उनीहरू सोच्दाखेरि स्कुलमा त यस्तो हुन्थ्यो त भन्दाखेरि उनीहरू छक्क पर्थ्यो त्यस्तो पनि हुन्छ भनेर क्या अब कस्तो भन्दाखेरि यो
बच्चाहरूलाई एक्सप्लोरेटिभ बनाउन सक्नुपर्छ नि स्कुलले त अनि अब सपोज हजुरले भन्नुभयो म्युजिकमा एक्सपोजर पाउनु भयो होइन एमसिङ भयो चाहिँ डिबेट अनि त्यसपछि हो यसमै कुरा एउटा सरी टु इन्टरप्ट राइट नाउ होइन हो त्यो जुन चाहिँ त्यो बिच फेजको नर्मल स्कुल एक्सपिरियन्स भनेर हो त्यहाँ डिबेट र एमसी गर्न पनि टपर्सलाई पठाइदिन्थ्यो कि बुझिरहेको छु सो इट्स लाइक टपर्सले गर्छ यिनीहरूले राम्रो गर्छ भने टपर्सलाई पठायो वाट इफ आई वाज गुड एट डिबेटिङ वाट इफ आई वाज गुड एट पब्लिक स्पिकिङ यु नेभर गेभ मी द अपर्च्युनिटी राइट आइम लाइक हे आई एम इन्ट्रेस्टेड लाइक त टपर होइन जा तालेनमा यो चाहिँ मैले मेरो टिचरकै स्कुलमा भनेर चाहिँ लाइक इफ युआर वाचिङ गेट अफेन्डेड आई डोन्ट गिभ अ फक राइट सो द थिङ इज आई मिन why would you go ahead in reducing a student's value to such a low level? You're supposed to bring the best out of him. Exactly. हैन अब मेरो क्लासमा चाहिँ अब यसमै अलिकति के भन्न चाहन्छु भने मेरो चाहिँ उल्टो छ कि I'm like come on guys, let's talk about this, have a discourse guys, please let's have a discourse, let's have fun about this and नबोलिदिने अब त्यसमा होइन there are many other factors. मेबी स्कुलिङको पनि रुट्सको कुरा हुनसक्छ एक्ज्याक्टली हुनसक्छ होइन यसमै मैले लिङ्क गर्न लाग्यो भने तिमीले भनिहाल्यो होइन सो देयर इज अ लट अफ फ्याक्टर्स द्याट अस एज इन्डिभिजुअल्स डोन्ट अन्डरस्ट्यान्ड कि द स्टुडेन्ट्स आर अल्सो इन्डिभिजुअल्स दे अल्सो हेभ देयर ओन वर्ल्ड दे अल्सो हेभ देयर ओन पिस होइन जुन चाहिँ वी काइन्ड अफ डिसएसोसिएट विथ इट के अनि विच इज लाइक यो पनि मेरो अनलर्निङ र लर्निङको कुरामा आउँछ कि अब कतिपय चाहिँ के हुन्थ्यो भने last the time when I started first 3 months the last गाह्रो भएको थियो मलाई हजुर लाइक what am I doing here सबैजना चिच्याइरहेको छ कराइरहेको छ what am I doing here I mean this is not working what should I teach oh my god what am I doing भएको थियो होइन तर बिस्तारै I also tried to connect with them के होइन त्यो कनेक्सन गर्दा गर्दै not connecting in a personal level but connecting in a more demographical psychographical level भनौँ न so त्यो बाट चाहिँ it does help out तर त्यो how much are we ready to change both ways, not just one way, because it's a two-way street, it's a mirror, it's a reflection ki I will react to you how you act to it, like asti hamro action and reaction kura bhara thyo ni हैन so if you want a certain reaction from someone act that way यो चाहिँ अनि त्यो अस्ति मैले यो कुरामा अर्को कुरा पनि भनेको थिएँ नि यो क्राइटेरिया सेट गरिदिनुपर्छ क्या गभर्मेन्टको त्यो एजुकेसन पोलिसीमा हुन्छ नि यो लेभलको स्कुलमा चाहिँ यो कुराहरू चाहिँ इम्प्लिमेन्टेड हुनुपर्छ स्टुडेन्टहरूले त्यस्तो कुरा एक्सप्लोजर पाएको हुनुपर्छ यदि तिमीले फिज यति लिइरहेको छ भने अभियसली तिमीले दिनु पऱ्यो नि त एक्ज्याक्टली होइन अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि होइन अब यस्तो कुरामा त यसै पनि एक्सपोजर पाइरहेको छैन उनीहरू यसै पनि 8-9 घन्टा दिनभरि त्यो टिचरको अनुहार हेरेर पढेर बस्छन् दिक्क मान्छे के भन्छन् अब पेरेन्ट्सहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यही सबै कुरा होस् लाग्छ क्या त्यसपछि अझै 2 घन्टा म जस्तो टिचरकोमा हुन त मैले पैसा त कमाएँ अभियसली होइन जे पनि पठाइन्छ कि अब त्यो टिचर स्टुडेन्टको भावना बुझेन बिचरा कति चाहिँ गरोस् कि बिचराले मलाई चाहिँ त्यो लाग्थ्यो क्या बरु गिटार क्लासेसमा पठाइदिनु नि यार किन पढाउन पठाउनु बाहिर पनि म गिटार पनि सिकेको छु होइन फोटोग्राफीको लागि I think we can give you a really good deal if you want to like learn photography for your kids we can actually help you out not joking like seriously right मार्केटिङ पनि you can contact me and maybe त्यो क्यामरा अलिकति यता गएर विधान पुग्छ होइन विधानलाई चाहिँ मोस्ट अन टु यो एनालिटिक्स मलाई चाहिँ कन्ज्युमर बिहेभियरमा सजेस्ट गर्ने अथवा कुरा गर्नु मन छ भने प्लिज गो अहेड नट अ प्रब्लम सबैजनाको प्लगिङ सेमिस प्लगिङ मार्केटिङ भइसक्यो हैन ल ओके सो लेट्स गेट ब्याक टु यो कुरा हैन त्यही त अब मैले चाहिँ के भन्दै थिएँ भन्दाखेरि अलिकति त्यो स्टुडेन्ट्सहरूलाई क्रिएटिभिटी एक्सप्लोर गर्ने एउटा प्लेटफर्महरू चाहिँ दिनै पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ सो त्यो एउटा एकाडेमिक्स मात्रै भन्यो भने अनि अर्को कुरा चाहिँ यो मैले चाहिँ कहाँ पढाएको थिएँ होइन कि कहाँ सुनेको थिएँ होइन हाम्रो जुन एजुकेसन सिस्टम छ नि वर्ल्ड वाइडै भनौँ होइन अब धेरै कन्ट्रीमा चेन्ज भइसक्यो होला यो खास गरी ब्रिटिसको इन्डस्ट्रियल रेभोल्युसनको जमानाको सिस्टम हो यो हाम्रो 60 वर्ष पुरानो सिस्टम हो अझै पनि अब त्यसको मेन मोटिभै भनेको चाहिँ खास गरी वर्कर्स जेनेरेट गर्ने थियो होइन म्यान पावर जेनेरेट गर्ने थियो तर अहिले चाहिँ कस्तो फेरि हाम्रो पढाइसँग कुरा भएको छ क्या अहिलेको जमाना भनेको इन्डिभिजुअल क्राफ्ट्सम्यानसिपको जमाना हो त्यस्तो वेमा पनि अब बिस्तारै बिस्तारै अब हामी ट्रान्जिसनल फेजमा होला अभियसली होइन तर त्यसमा चाहिँ अलिक एग्रेसिभली बढ्नुपर्छ होला जस्तो लाग्छ क्या मलाई इन्फर्म गरेर आइएम नट सेङ कि अब तिमी क्यालकुलस पढाउनु पर्यो अभियसली चाहिन्छ कमन सेन्स त चाहिहाल्यो क्यालकुलसमा भने एल्जेब्रा होइन यो मिमको कुरा राई यस्तो रिस छ नि मलाई स्कुलमा पढेको कुरा त लाइफमा कहिले कामै लाग्दैन कमन सेन्स युज गरेर जहाँ पनि लाग्छ काम एक्ज्याक्टली ट्रु भेरी ट्रु अन द्याट फ्रन्ट लाइक जस्तै अब वी आर मोस्ट अफ द युथ इज इन्सपायर्ड बाई हाम्रो
Western podcasters and Western philosophies भनौँ न. What you should also understand is 60 वर्ष पहिला अमेरिका भन्ने देश थिएन कि, नेपाल भन्ने देश थियो कि हैन. अब go look at the architectural revolution हाम्रो. This was like 1800s 1900s कुरा हो. हेर्न जाउँ न के बनाएको छौँ अहिले हामीले. त्यत्रो इन्जिनियरिङ कलेज आएको छ बाहिरबाट. के उखाडा छ हामीले त्यो एयरपोर्टको गेट देखाएको छ तिमीले हैन. I mean, okay, fine. You have the most like sophisticated engineering subject or curriculum, but what do? Make a freaking gate out of tiles. हैन. अब त्यहाँ गएर भक्तपुरको गेट हेर बाटो ढोकाएर. Look at the aesthetics of it. Look at how beautiful it is. Exactly. Right. So I feel like एकदमै I would not say commercialized, but in the exploration चाहिँ भन्नु नभन्नु. Let's not call it exploration, because exploration भनेपछि यो हाम्रो पडकास्टको कुरै चेन्ज भइदिन्छ के फेरि हैन. इज पपुलिजम इन्स्पिरेसन भनौँ हैन. तिमी बाहिरको इन्स्पिरेसन हेर्दा यहाँको रुट्समा आउने इन्स्पिरेसन किन बिर्सिरहेछौ, राइट. अनि एक्सप्लोरेसनको कुरामा पनि यसमा म के भन्न चाहन्छु भने एक्सप्लोर गर्न एउटा दिएको छैन अथवा चान्स दिएको छैन, अथवा चान्स भए पनि एउटा छैन जस्तो कुरा आइरहेको छ नि हैन. अग्रिड लाइक लुक 8 घण्टा त फुल टाइम स्टुडेन्ट भइसक्यो बच्चाहरू हैन. फुल टाइम स्टुडेन्ट भइसक्यो. बर्नआउट हुन्छ, लास्ट बर्नआउट हुन्छ. 5 minutes कार्टुन्स हेर्न पनि go back to school and the teachers like तिमी हिजो कार्टुन हेर्दै बसेको हेरोस् न कार्टुन गट क्याचेमल पोकेमन हेरोस्, राइट. I mean, why do you have to don't have a distinction between professional and personal life? What you need to understand is schooling is professional life. It's not personal life. You go there to study. I'm there to go teach. So त्यो एउटा चेन्ज चाहिँ हुनुपर्छ. यो स्टुडेन्ट हो भन्न साथै दिनभर रातभरि पढ्ने होइन. यो कुरामा चाहिँ अर्को कुरा यसमा अब यो प्रोफेसनल र पर्सनल लाइफको एउटा त्यो ट्रान्जिसनिङ कुराहरू हुनुपर्छ भन्नुभयो नि भर्खर हजुरले होइन. अस्ति यही कुरा पनि भन्नुभएको थियो हजुरले. पर्सनल इस्युमा टिचरले चाहिँ स्टुडेन्टलाई काउन्सिल गर्नुपर्ने कुरा यस्तो पनि चाहिन्छ नै होइन. देयर आर 2 ways to go ahead on this. We are not psychologists. Hello parents, we are not psychologists, right. We can help out with students' problems. The least we could do is listen to them. The least the parents could do is also listen to your kids. हैन. अब प्रब्लम के छ भने कम्युनिकेसन प्रब्लम छ कि, ठुलो ग्याप छ कि. अब यहाँ म कसलाई who am I grateful for? I'm really grateful for my father who came up to me, who used to come up to me. के भयो स्कुल जानु मन छैन, किन जानु मन छैन, होमवर्क बढी भएर हो, होमवर्क नगरेर कसैजना बुली गरिरहेछ हैन, के कुराले कि जानै मन छैन, आज रिल्याक्स हुनु मन छ आज हैन, सोध्नु हुँदै कि त्यस्तो अरु प्यारेन्ट्स जा स्कुल हैन. So the whole idea of this is like you also need to understand that your children are individuals. They have their own growth path. Okay, fine. कसैको छोरा अथवा छोरीले राम्रो मार्क्स ल्यायो, फाइन, डोन्ट कम्पेयर देम. सायद तपाईको छोरा छोरीले तपाईलाई बर्थडे कार्ड बनाइदिनु भयो, जबकि त्यो टपरको जसले टप भएको सायद बनाइदिएन. यस्तो पनि कुरा पनि हेर्नु पर्यो. as a whole इन्डिभिजुअलिटी हेर्नु भने पर्सनालिटिज डिफ्रेन्ट छ. यसमा चाहिँ अर्को के ल्याउन चाहन्छु भने द होल आइडिया अफ हाम्रो एउटा एक्सपेक्टेसन हुन्छ नि कि पिपल विल बी द सेम फ्रम पास्ट 10 years एन्ड नाउ. त्यो एउटा चाहिँ चेन्ज गर्नुपर्ने छ सोचाइमै होइन. किनभने Chhitiz from 10 years ago and Chhitiz now are completely two different beings. Chhitiz from 10 years ago might have been interested in making music. Chhitiz now might be interested in trying to find out what he wants to do in life. Right? Exactly. So त्यो एउटा idea of I would not say idea, त्यो dichotomy हुनुपर्छ के लाइफमा हैन. ट्राइकोटोमी भयो भने हुन्छ, तीनटा स्टाइलमा सोचिरहेछ भने इट्स बेटर, राइट. सो यस्तो छ कि what us as human beings have a problem is that we don't tend to understand that people can grow or people cannot grow हैन. त्यो रिजिडिटी र फ्लेक्सिबल कति छ मान्छे, तर त्यो हुन साथै सबैजना फ्लेक्सिबल हुनुपर्छ, सबैजना त्यो हुनुपर्छ भन्नु मिल्दैन नि. बिकज सबैको आफ्नै पेस छ, सबैको आफ्नै आइडिया छ. लाइक अब भन्छन् कि म को हो, आई मिन वाट हेभ आई अचिभ टु कम टु मेरो 2 पैसा भनेर भन्छ होला मान्छेले. क्वेसन, यु क्यान क्वेसन मी, आई डोन्ट हेभ अ प्रब्लम हैन. न म अन्टरप्रेन्योर हो
हैन न त म युथ आइकन हो हैन न त म के भन्छ त्यसलाई इम्प्याक्ट पारेको मान्छे हो कि न त भ्लगर हो नट अ भ्लगर हो हैन नट अ भ्लग न त इन्फ्लुएन्सर हो राइट सो यो होल आइडिया के हो भने इट्स बिकज वी कम्युनिकेटेड इन अ डिफ्रेन्ट लेभल कि होइन त्यो ट्रान्सेन्डेन्स इन अ डिफ्रेन्ट लेभल भएर त्यो सायद कन्भर्सेसन्स रमाइलो आएर मलाई बोलाइएको हो होला राइट सो देयर निड्स टु बी अ चेन्ज अफ टाइटल पनि कि अब आई एम अ टिचर फाइन आई एम ओन्ली अ पार्ट टाइम टिचर राइट आई एम नट अ प्रोफेसर मसँग त्यो टाइटल छैन कि त्यो टाइटल लिनु पनि मन छैन मलाई अल्सो अर्को कुरा के छ भने टिचर सुड अल्सो नो वेन टु लिभ वेन टु क्विट भन्छु म चाहिँ बिकज एउटा पोइन्टमा गएपछि चाहिँ आई नो फर अ फ्याक्ट मेन्टल एक्जस्सन तिमीले लिन सक्दैनौ कि आई एम नट जस्ट टकिङ टु मी आई मिन आई नो वेन आई वान्ट टु लिभ लाइक इफ आई फिल लाइक दिस इज नट वर्किङ आउट फर मी इफ आई फिल लाइक आई एम नट बिङ एबल टु कन्ट्रिब्युट or be responsible towards a certain individual or a student, that will be the day I will leave. It might be mid-contract, it might be mid-session. If I don't feel like it, I will leave. Because आफ्नो एउटा त्यो छ कि दायित्व छ कि होइन म त यहाँ छु तर म यहाँ छु at the same time I am responsible for these many people, individuals, right? अनि त्यो कुरा पनि बुझ्नुपर्ने छ कि है जुन चाहिँ सायद एउटा एकदम राम्रो बबाल इन्जिनियरिङ क्याम्पस थियो कि हाम्रो होइन त्यो चाहिँ पाटनतिर छ नाम भन्दिनँ होइन नाम नलिउँ होइन त्यहाँ चाहिँ कम्प्युटर्स र तिम्रो इन्जिनियरिङको बेसिक स्किल्स स्टिल फ्रम 1982 हो कि 1985 नट मिस्टेकन राइट होइन त्यहाँ सिलेबस बनाउने मान्छे स्टिल प्राउड कि 1980s को सिलेबस अहिलेसम्म मैले पढाएको छु भनेर हो अङ्कल आई एम भेरी सरी बट दिस निड्स टु गेट आउट सरी राइट सो त्यो आइडिया छ कि लाइक ओके द्याट्स देयर बट एभोल्युसन कहिले ल्याउने त एक्ज्याक्टली होइन अब तिम्रै एउटा आइडिया लिनु अब नाउ युआर स्टिल एक्सप्लोरिङ अन वाट डु यु वान्ट टु डु राइट इन्जिनियरिङ डिग्री छ तिमीसँग डु यु वान्ट टु गो हेड इन्टु इन्जिनियरिङ अब आई एम टकिङ टु यु इन अ यु आर स्टुडेन्ट खालि कुरामा चाहिँ पर्सपेक्टिभ माइन्डसेट भन्नु वाट डु यु वान्ट टु डु अ मास्टर्स इन आर्किटेक्चर अर इन्जिनियरिङ अर नट नो वाइ नट मैले भ्यालु नै देखिरहेको छैन क्या होइन भ्यालु देखिरहेको छ तर तिमीले वेन यु स्टार्टेड इन्जिनियरिङ तिमीले भ्यालु देखेको थियो भ्यालु देखाइएको थियो सो एक्ज्याक्टली सो एउटा पर्सेप्सन पनि छ कि यो चाहिँ म कुन चाहिँ पर्सेप्सनमा लगिरहेको छु भने डक्टर्स इन्जिनियर्स भएपछि सर्टिफिकेट आउँछ घरमा मेरो छोरा बबाल होइन बिहाको लागि लाइन लाग्छ केटीहरू सेन्स अफ अचिभमेन्ट अफ पेरेन्ट्स हो एक्ज्याक्टली अफ पेरेन्ट्स अफ सोसाइटी मेरो छोरा त इन्जिनियर होइन सो एउटा त्यो पनि हेर्नुपर्ने छ हामीले अब फेरि यो अलिकति सोसियोलोजी र एन्थ्रोपोलोजीतिर जान्छ होइन डोन्ट माइन्ड यु माइट थिङ्क द्याट आई ओन्ली स्टडिड बिजनेस बट वी हेभ कोर्सेस वेयर वी टक अबाउट साइकोलोजी एन्थ्रोपोलोजी एन्ड सोसियोलोजी सो प्लिज डोन्ट जज मी अन द्याट आई एम इक्वली no, I'm not say expert, but versed in those sides of life too. भन्नुपर्छ मान्छेहरूले भनिदिन्छ कि यो एमबिए पढेर के सोसियोलोजी पढाएर छ होइन भन्नुपर्छ यस्तो भन्नुपर्ने हो होइन साइन्टिफिक ब्याकअप चाहिन्छ अरे कि होइन सो यस्तो कुरामा चाहिँ के छ भने वेन यु टक अबाउट यो साइकोग्राफीमा हेरौँ डेमोग्राफीमा साइकोग्राफीमा हेरौँ इज एउटा फेजको जुन चाहिँ पेरेन्ट्स हुनुहुन्थ्यो नि दे स्याक्रिफाइस्ड अ लट फर द किड्स के होइन त्यो स्याक्रिफाइसलाई दे आई विल नट से थिङ्क आइडिया के छ भने केही रिटर्न त ल्याउला है मेरो बच्चाहरूले होइन यति स्याक्रिफाइस गरिदिएको छु उनीहरूलाई तर यु बिङ पेरेन्ट्स यु बर्दिङ द चाइल्ड वाज नट द चाइल्ड्स चोइस इट वाज यर चोइस बुझिरहेको छ भने लाइक यो एकदमै फिलोसफिकल हुन जान्छ है फेरि द थिङ हियर इज द होल आइडिया अफ bringing a child in the world is also about how you are responsible for that kid होइन त्यसको माथि तिमी यो पढ भनेर थोप्नु त्यो एडेड ब्यागेज गर्नु ट्युसन हालिदिनु तिमीले भने जस्तै होइन कतिको घुटन महसुस होला कि होइन एट द सेम टाइम द मेजर प्रब्लम द्याट आई हेभ नट फेस्ड बट आई हेभ सिन इज टपर्सको कुरा गर्छु म भेरी सरी अलिकति मलाई पनि हिट गर्छ म नि आधी ल्याक्टो टपर सेम टिल क्लास 5 आई वाज लाइक टप 5 भित्र पर्थ्यो कि फर्स्ट सेकेन्ड चाहिँ कहिले आउनु थियो होइन क्लास 10 सम्म हुँदै
this was more than 1/3 of life. So the whole idea is पहिला म पनि त्यसै थिएँ कि 50 मा 47 हामीले स्याड के म क्लास 4 तिर त्यो भन्दा धेरै पछि त म अलि नरामै भयो थिएँ सरी ड्याड सरी मम I'm sorry if your nose could not be big, but my dad is okay with it. It's like you've ended up the way you are. It's okay. If you're happy with your life, it's good, right? So 50 मा 47 आउँदा म स्याड भएको हैन त्यहाँ दिनु भने जस्तै तिमीले 9 आउँदा तिमी खुसी भएको थियौ हैन सो त्यो जुन चाहिँ त्यो लेभल अफ त्यो छ नि हैन आई सो दैट टिल माई ब्याचलर्स को एन्डमा के 49 आज 50 मा हैन खुसी पर मेरो 49 मा चाहिँ इट्स लाइक मेरो यहाँ 23 आएको छ हैन हैन पास मार्क 20 हो के अनि म चाहिँ वाउ आई मिन स्ट्याटिस्टिक्समा पास भयो यार सेम तिम्रो स्टेटमा कि स्ट्याटिस्टिक्समा पास भयो म स्ट्याटिस्टिक्स फेरि फेल भयो अन्त लास्ट गाह्रो छ नि त फेरि हैन सो थिङ्स लाइक दिस के आई थिङ्क एउटा आइडिया अफ बिङ द बेस्ट चाहिन्छ लाइफमा चाहिन्छ यु निड टु ह्याभ द्याट गोल तर त्यो कुरामा पनि त्यो सराउन्डिङमा वाट आर यु मिसिङ त्यो पनि सोच्नुपर्ने हो छ लाग्छ मलाई चाहिँ त्यसले चाहिँ कति एङ्सियस बनाउँछ आफूलाई भन्ने कुरा पनि हो संसारैदेखि बनाएर त भएन नि अब त्यही अस्ति आशिषदाको यही पडकास्टमा सुनेको इफ एभ्री वान एन्ड्स अप being an entrepreneur and everyone ends up being a scientist or something, then अरू मान्छेले के गर्छ नि त हैन त्यो एउटा कुरा पनि चाहिन्छ कि that's the holistic approach of how things should be अनि सिस्टम पनि छ कि हैन छ नै that's the way how the world is working यो भर्खर हामीले कुरा गर्यौँ नि हैन त्यो जस्तो टपरको एउटा सेन्स अफ अचिभमेन्टको कुरा पेरेन्ट्सको सेन्स अफ अचिभमेन्टको कुरा हैन अनि अघि हजुरले पनि भन्नुभयो यो हाम्रो एजुकेसन सिस्टम भनेको विदेशबाट इम्पोर्ट गरेको वेस्टर्न वर्ल्डबाट हैन अनि इन्कर्पोरेटिङ इस्टर्न ट्रेडिसन्स इस्टर्न भ्याल्युज हैन अब स्पिरिचुअल प्र्याक्टिसेसहरू एजुकेसन सिस्टममा अर्ली एजबाट हैन अनि त्यस्तो चाहिँ हुनुपर्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ किनभने कस्तो फ्यान्सी भइसकेको छ क्या अब भनेर अब कम्पेरिजनको कुरा गर्नु टिचरले नै टपर फेल हुने र टपरलाई कम्पेयर गरेर हुन्छ जब कि त्यो मिडियनबाट एक्ज्याक्टली त्यो के अरे मोनिटर गर्नुपर्ने भनेर होइन अनि एउटा त टपरहरूलाई पनि एङ्सियस हुन्छ जति बेला पनि ल सिट सेकेन्डले जित्छ कि मलाई भन्ने कुरा अर्को अब पछाडिको फेल हुने स्टुडेन्टहरूलाई पनि त्यो मोटिभेसन पाउँदैन के आधारले म कसलाई देखाउन चाहिँ उनको त के हुन्छ भन्दाखेरि मायालाई चाहिँ कसैको जस्तो लाग्छ कि मलाई मान्छेहरू तिनीहरू टिचरको पनि माया पाएको हुँदैन स्टुडेन्टले पनि बुली गरिदिन्छ होइन अनि त्यसपछि पेरेन्ट्सकोबाट पनि माया पाउँदैन कहिले काहीँ मात्रै हो रिजल्ट आउने बित्तिकै उसको त उसले हरेक छोडी छेडमा एक्सक्युजेस बनाएर यसपालि के एक्सक्युज बनाऊ कसरी के गरौँ भनेर उसको माइन्ड नै त्यो मात्रै खेलिरहेको हुन्छ त्यो ग्राउन्डिङै हुँदैन जति बेला त्यो टर्मोइलमा हुन्छ जस्तो लाग्छ कि त्यो एउटा स्पिरिचुअल प्र्याक्टिसेसहरूलाई चाहिँ इन्कर्पोरेट गर्नुपर्छ जस्तो लाग्छ मलाई यो एजुकेसन सिस्टममा चाहिँ आई वुड अग्री टु इट बट द सेम टाइम अलिकति मेरो चाहिँ अलिकति त्यो छ है कस्तो छ अलिकति आई वुड अल्सो डिसएग्री टु इट टु लिटल बिट के यहाँ कन्ट्राडिक्ट त भन्दिनँ म होइन स्पिरिचुअलिटी चाहिन्छ हेर हजुर होइन यु निड टु अन्डरस्ट्यान्ड युर सेल्फ यु निड टु अन्डरस्ट्यान्ड युर वेल बिङ यु निड टु अन्डरस्ट्यान्ड हाउ यर बडी रियाक्ट्स टु सर्टन थिङ्स होइन अब त्यो एङ्सियस हुने त हो नि तिम्रो एनर्जी भाइब भइरहेछ भने तिमीलाई मनमा कुरा खेलेर हुने त हो नि खासमा टु बी भेरी अनेस्ट सो यहाँ प्रब्लम के छ भने हाम्रो देशमा एजुकेसनमा पोलिटिकल चलखेल बढी हुन्छ कि होइन spirituality bringing up is nice bringing about understanding self actualization would be nice तर यहाँ कतिको रिलिजनको चलखेल होला र त्यो पनि छ हैन that is one of the major things I'm really concerned about right when you talk about spirituality but as a whole हेर्ने हो भने त म जहिले I come from a Buddhist family so I always tell my grandparents कि बुद्धले के भन्नु मरेको हैन मरेको he ascended to a different realm आफ्नो के अरे मूर्तिको पूजा नगर होइन लाइक माइन्ड सफा राख इन दि एन्ड के गर्छौँ हामीले बुद्धको मूर्ति राखेको छ बुद्ध वाज बर्न इन नेपाल भन्ने गीत भइरहेको छ होइन स्पिरिचुअलिटीको त त्यो अर्थ नै थिएन नि छैन नि अहिले होइन सो वी हेभ टु गो अलिकति ग्राउन्डेड लेभलमा तिमीले ग्राउन्डेड लेभलमा भने जस्तै वी हेभ टु टेक इन द गुड साइड्स अफ द वेस्टर्न स्टाइल बट एट द सेम टाइम यो इस्टर्न स्टाइलमा जुन चाहिँ छ नि अब I'm not trying to make fun of it, but besar pani does help when you have a cold. Right?
ginger honey water does help when you are not feeling well. Exactly. Chicken soup खान्छौ मिश्री काँडा खान्छौ when you are not feeling well. हैन त्यो त कोही अमेरिकन साइन्टिस्टले मेडिकलले you have to boil sugar and put some ghee clarifies बच्चा भनेर त भनेको छैन. त्यो त हामीलाई त त्यो त यहीँबाट आएको कुराहरू हो नि त. सो जे जति अचिभमेन्ट जे जति यो सो कल्ड सोफिस्टिकेटेड whatever we have like हामीले जति इम्पोर्टेन्स दिइरहेछौँ I think we need to backtrack a little bit and talk about how much it's actually important to understand ourselves at the same time what we've learned through the generations in our country. Not just country, Indian subcontinent. अब अरू कसैलाई आएर ए नेपाललाई इन्डिया भनेर न Indian subcontinent, dude, go educate yourself. It's Indian subcontinent. Alright, there's a big difference, right? So त्यो कुरामा के छ भने त्यो पनि चाहिन्छ because there's a lot of connection between हाम्रो यो इन्डिया चाइना नेपालको जुन चाहिँ यो एउटा आउने के अरे यो मेडिसिनल भ्याल्यु सबै छ नि त्यो छ कि त्यो सबै इस्टर्न भ्याल्युज हो कि त्यसलाई कुनै कम्पनीले डोसेज बनाएर दिएको होइन. त्यो भनेको हाम्रो ग्रान्ड पेरेन्ट्स ग्रान्ड मदर्सहरूले यस्तो गर भनेर भन्ने राइट. सो या आई थिङ्क वी निड टु या हेरिटेजमा आएको त्यो त हामीले के भन्छ त्यसलाई इनहेरिट गरेको होइन. तर यहाँ प्रब्लम के छ मान्छेहरू टिकटकमा डान्सहरू पुगिरहेको छ. तर यो प्रब्लम दाइ मलाई चाहिँ लस्ट इन ट्रान्सलेसन पनि भनेको हुँदैन. सपोज अब 1000 वर्ष पहिला 2000 वर्ष पहिला जुन थियो होइन त्यसपछि अब वेस्टर्न इन्भेजनहरू भयो होइन मिडल इस्टको इन्भेजन्सहरू भयो होइन. अनि त्यसपछि अभियसली अब इन्डियामा भएको थियो नेपालमा भएको थिएन अब तर हाम्रो कम्युनिटी एउटै हो कि सिभिलाइजेसन एउटै हो कि इन्फ्लुएन्स त परिहाल्छ भएको छ होइन परिहाल्छ. अनि त्यसले गर्दाखेरि पनि त्यसपछि जब यो ब्रिटिस राज आयो इन्डियामा होइन इन्डियन सबकन्टिनेन्टमा होइन त्यसले गर्दा पनि धेरै भ्याल्युजहरू चाहिँ हामीले बिर्सेको छौँ जस्तो लाग्छ क्या. किनकि हाम्रो मैले एउटा पड्कासमै भनेको छु क्या हाम्रो 300 मिलियन स्क्रिप्चर्स छ अरे क्या हाम्रो इस्टर्न फिलोसफीको क्या. त्यसबाट कति कुरा सिक्नु हुन्छ क्या. एक्ज्याक्टली. अब के अरे ग्रिक सिभिलाइजेसनले हाम्रो यत्रो पुरा पिनाकल अफ त्यो एन्सियन्ट वर्ल्ड भन्छ होइन 25,000 स्क्रिप्चर्स हाम्रो 3 मिलियन. अब यस्तै भनौँ पाली भाषाकै कुरा गरौँ न. पाली भाषा टिबेटको तिम्रो जुन चाहिँ त्यो ग्रेट ट्रेल छ नि वान बेल्ट वान रोड जुन चाहिँ बनाउन खोजिरहेको छ त्यो सिल्क रोड ट्रेल छ नि. इफ यु गो देन हाम्रो स्क्रिप्चर्स छ कि कति ठाउँमा अफगानिस्तानमा हिल्सी हाम्रो स्क्रिप्चर्स थिङ्क दिस वाज लाइक 1000 years ago होइन. यस्तो कुरा गर्ने नै हो भने चाहिँ देयर इज अ लट मोर वी क्यान टक अबाउट होइन. बट एट द सेम टाइम आई फिल लाइक there is a need of institutionalization in education to a certain level, but that does not mean that we don't forget our own roots. मैले भन्न खोजेको के हो अब अलिक जुन प्रब्लमको कुरा गऱ्यो नि होइन मेबी यो प्रब्लम यो एक्सटेन्टमा हुँदैन थियो होला यदि हामीले यताको कुरा कम्प्लिटली बिर्सेर नयाँ कुरालाई इन्कर्पोरेट गरिरहेको छौँ नि त्यो नगरेको भए चाहिँ एउटा सर्टेन ब्यालेन्स मिलाएर गरेको चाहिँ जुन अघिको हजुरले पोलिटिकल प्रब्लम हुन्छ रिलिजियस एड हुनसक्छ त्यो हुँदैन थियो होला. त्यही भएर यसको बारेमा चाहिँ एकदमै आफूलाई एजुकेट गर्नुपर्छ. मेबी यो जेनेरेसनमा नहोला होइन तर अवेरनेस हाम्रो कन्सियसनेस त राइज त हुन्छ अभियसली त्यो जेनेरेसनमा आजको भोलि चेन्ज हुने कुरा होइन. तर यो एरियाको हाम्रो कम्युनिटीको बच्चाहरू फ्युचर जेनेरेसनले चाहिँ होइन राम्रो शिक्षा पाओस् भन्ने आशा छ. त्यो त that's been there from the past many years, right? So hopefully we have better educators. Hopefully we have educators who go against the norm. यहाँ चाहिँ एउटा प्लग इन गरौँ न मेरो 2 पैसाको धेरै पुरानो एपिसोड विनोद दाइको राइट. So we have educators like really passionate educators who I think you just won an award, mountain something prize, right? So the whole idea of कसैलाई केही पढाउनु मन छ कसैलाई केही अगाडि बढ्नु मन छ गर्छन् कि होइन हामी यतिकै बसेका होइनौँ. We're all here to learn. Every human being is an institution or university in their own. The only problem is सुन्दैनौँ कि हामी है. Had Chhitiz not taken the action to say that एउटा podcast गरौँ I would not have been here. So in the end take away चाहिँ के हुनु पर्यो भने यो एपिसोडमा is if you want a certain reaction please take that action first. That will actually make lives easier. Exactly. अनि हाम्रो यो राम्रो कन्भर्सेसन पनि हुँदैन थियो. Exactly. तपाईहरु सुन्न पाउनुहुन्न थियो.
सब्सक्राइबको बटन थिच्न पाउनु With that, I think, should we wrap it up? We should wrap it up. Alright, it was nice to be here. Boom. Thanks for inviting to this. So, end of episode 82. Bye. See you guys in the next episode. Hope you had a great time. Yeah, hopefully. Bye.